मलाई फेसबुक लाइभमा सुनिराख्नुहुने र देखिराख्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरू एवं मेरो साथीहरूमा नमस्कार। म प्रकृति मल्ल, मेरो घर रोल्पा। हाल म भारत स्थित साउथ एसियन युनिभर्सिटीमा अध्ययन गर्दै आइरहेको छु। मैले यहाँ पब्लिक इन इन्टरनेसनल लमा स्पेसलाइजेसन गर्दैछु मास्टर्समा। र आज म यहाँहरू समक्ष 28औं अधिवक्ता तहको जुन लाइसेन्स एक्जाम हुन गइरहेको छ उक्त एक्जाममा के कसरी तयारी गर्ने र उक्त एक्जामको सिलेबसमा रहेर म चर्चा परिचर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। र उक्त मौका दिनुहुने सर्वप्रथम त आयोजक नेपाल नेभी सङ्घलाई र स्पेसली उक्त नेपाल नेभी सङ्घका अध्यक्ष सुरज सिजवाललाई एवं सम्पूर्ण परिवारलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। र यस लकडाउनको समयमा जुन उहाँहरूले जमर्को गर्नुभएको छ उसलाई एकदमै धेरै मनदेखि प्रशंसा पनि गर्न चाहन्छु। तसर्थ आज म हजुरहरू समक्ष 1 घन्टा साथमा रहनेछु र उक्त 1 घन्टाको टाइममा हामी फुल्ली यो एडभोकेट एक्जामलाई लाइसेन्स एक्जाम के कसरी तयारी गर्ने र यसलाई कसरी बेस्ट स्कोर गरेर पास गर्न सकिन्छ भन्ने कुरामा नै रहेर चर्चा परिचर्चा गर्नेछौँ। पहिलो 15 मिनट म के कसरी लेख्ने, कुन सामग्री पढ्ने भन्ने कुरामा रहेर यहाँहरूसँग छलफल गर्नेछु भने बाँकीको आधा घन्टामा 3टा सब्जेक्ट कन्स्टिट्युसनल ल, एडमिनिस्ट्रेटिभ ल एन्ड पब्लिक इन्टरनेसनल ल को सिलेबसमा रहेर हामी विषयवस्तुमा छलफल गर्नेछौँ। र अन्त्यको 15 मिनटमा म हजुरहरूको प्रश्न ल्याउनेछु र जति सक्यो हजुरहरूले राख्नु भएको प्रश्नको आन्सर दिने कोसिस गर्नेछु। र समयको पाबन्दीको कारण म सम्पूर्ण प्रश्नको आन्सर दिन त नसकुला र यद्यपि यस आजको लाइभमा नसके तापनि यहाँहरूले मलाई इमेल थ्रु कनेक्ट गर्न सक्नुहुनेछ। यसको लागि हामी यहाँहरूलाई आगामी दिनहरूमा नेभी सङ्घको इमेल पनि प्रोभाइड गर्नेछौँ भने यहाँहरूको इमेल पनि हामी लिने नै छौँ। तसर्थ यो भयो सामान्य जानकारी। र यसको अलावा अब म कसरी पढ्ने त सुरुमा अब कतिलाई त के लाग्न सक्छ भने अब एक्जाम आउन लागिसक्यो, मसँग केही सामग्री पनि छैन, कहाँबाट सुरु गर्ने भन्ने कुराहरू प्रश्नहरू यहाँहरूमा धेरै हुन्छ। किनभने एक्जामिनेसन भनेकै एकदम डरयुक्त फेज हुन्छ। तसर्थ म सुरुमा अब के पढ्ने त भन्ने कुराहरूबाट सुरु गर्न चाहन्छु। र विद्यार्थीहरूमा सबैभन्दा पहिलो डाउट त अब कसरी पढ्ने भन्ने कुरामा नै हुन्छ र के पढ्ने, सर्वप्रथम के पढ्ने भन्ने कुरामा हुन्छ। तसर्थ हामी कानुनको विद्यार्थी भएको कारण सर्वप्रथम म हजुरहरूलाई जुन प्राइमरी लेजिस्लेसनहरू हुन्छ त्यो कुराहरू पढ्न चाहिँ अनुरोध गर्छु। प्राइमरी लेजिस्लेसन यो बार काउन्सिलको एक्जामिनेसन तयारी गर्दाखेरि 2-3 वटा कुरा हामीसँग नभई हुँदैन। त्यो भनेको पहिलोमा संविधान यहाँहरू सबैसँग हुन जरुरी छ। दोस्रोमा हो हाम्रो जुन 2टा संहिता छ, अपराध संहिता र देवानी संहिताहरू पनि यहाँहरूसँग हुन जरुरी छ। भने प्रमाण कानुन, एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट जुन 2073 को छ, यो ऐनहरू भनेको हामीसँग हुनै पर्ने मिनिमम ऐनहरू हो। तसर्थ यो ऐनहरूको बिना यहाँहरूले राम्रोसँग प्रिपरेसन गर्न सक्नु हुँदैन। तसर्थ बुकहरू नभए पनि यी जो मैले नाम भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु। कन्स्टिट्युसन अफ नेपाल 2072, हामीसँग 2टा कोड छ, अपराध संहिता र देवानी संहिता, र त्यसैसँग आबद्ध रहेर कार्यविधि पनि रहेको छ। यी 2टा बुकहरू जुन मार्केटमा उपलब्ध नै छ। तेस्रो प्रमाण कानुन 2031 र चौथो एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2073। यो 4वटा ऐनहरू यहाँहरूसँग म्यान्डेटरी रूपमा हुनै पर्छ यदि बार काउन्सिल एक्जाम राम्रोसँग क्र्याक गर्ने हो भने। यो अलावा अब हजुरहरूले थ्योरी बुझ्नलाई कुनै पनि राइटरले लेखेको बुकहरू पनि आफूसँग राख्न सक्नुहुन्छ। म यही बुक नै राख्नुपर्छ भन्ने जरुरी छैन। हजुरहरूले बुझ्न सक्ने, हजुरहरूलाई सहज लाग्ने जुनसुकै बुक यहाँहरूले फलो गर्न सक्नुहुनेछ। तर बुक भन्दा यो प्राइमरी लेजिस्लेसनमा म ध्यान दिन फेरि पनि जोड गर्न चाहन्छु। अब यति भइसकेपछि सामग्री त आयो। अब सामग्री आइसकेपछि अब कसरी पढ्ने त भन्ने फेरि दोस्रो प्रश्न हुन्छ। अब कसरी पढ्ने आफ्नो पढ्ने तरिका हुन्छ। कसैले एकदमै धेरै रटेर पढ्छ भने कसैले खाली एसेस मात्रै बुझेर पढ्छ। तसर्थ यहाँहरूलाई कसैको सिको गर्नुभन्दा यहाँहरूलाई के कुरा गर्दा सजिलो हुन्छ त्यही कुरामा फोकस गर्न म एकदमै जोड दिन चाहन्छु। र
र पढ्दाखेरि एउटा भनाइ छ धेरै पढेर चाहिँ राम्रो मार्क्स ल्याउन सकिँदैन, मोर देन हार्ड वर्किङ यु हेभ टु वर्क स्मार्टली। त्यही भएर यहाँहरूलाई जति पढ्नुहुन्छ एकदमै कन्सेप्ट क्लियर गरेर पढ्नु, बरु थोरै पढ्नु तर एकदमै कन्सेप्ट क्लियर गरेर पढ्नु भयो भने यहाँहरूलाई एकदमै सजिलो हुन्छ। र जति पनि बार काउन्सिलको एक्जाममा प्रिस्क्राइब गरेको सिलेबसहरू छ, सब्जेक्ट्सहरू छ, त्यो सबै सब्जेक्ट आफैमा इन्टरकनेक्टेड छ। त्यही भएर एउटा सब्जेक्टमा हजुरले राम्रोसँग पढ्नुभयो भने त्यही कन्सेप्ट अर्को सब्जेक्टमा रिपिट हुँदाखेरि फेरि फेरि पढिराख्नुपर्ने जरुरी हुँदैन। त्यही भएर म फेरि पनि भन्न चाहन्छु, स्मार्ट रिडिङ गर्ने बानी बसाल्नु रादर देन मोर हार्ड वर्किङ। हार्ड वर्क त गर्न जरुरी नै छ, तर त्योभन्दा पनि स्मार्ट वे अफ रिडिङ चाहिँ अप्नाउनुपर्छ। त्यसको लागि मेन बेसिस भनेको क्रिएटिभ वेमा लर्न गर्ने हो। यो सुगा रटाइको पढाइले चाहिँ हजुरहरूलाई खासै किसिमले हेल्प गर्न सक्दैन। यो भयो कसरी पढ्ने भन्ने कुरामा। अब हजुरहरूले पढिसकेपछि अब फेरि अब अर्को समस्या भनेको कसरी लेख्ने भन्ने कुराहरूको समस्या आउँछ। अब सबैभन्दा ठुलो कुरा लेख्ने नै हो, किनभने मान्छेले पढ्न चाहिँ धेरै पढेको हुन्छ, त्यसलाई राम्रोसँग उतार्न नसक्दाखेरि के हुन्छ भन्दाखेरि मार्क्स राम्रो आउँदैन र डिसअपोइन्टमेन्ट हुन्छ। तसर्थ अब लेख्ने कुरामा कसरी लेख्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ। कसैले एकदम इलाबोरेटिभमा रूपमा लेख्छ भने कसैले एकदमै प्रिसाइज वेमा लेख्छ। र बार काउन्सिलको एक्जाममा लामो लेखेर मात्रै नम्बर आउँछ भन्ने पनि छैन, अनि छोटो लेखेर नम्बर आउँछ भन्ने पनि छैन। त्यही भएर हजुरहरूले टाइम प्रपोर्सनल राइटिङ लेख्नुपर्छ र त्यसको लागि सबैभन्दा पहिला आफ्नो स्पिड के कतिको छ भन्ने कुरामा ध्यान दिनु। कसैले एकदमै स्लो लेख्नुहुन्छ भने उहाँहरूलाई म एडभाइस गर्छु, यताउताको कुरा लेख्नुभन्दा क्वेसनले मागेको ट्याक्क कुरा लेखिदिनुहोस्, ताकि टाइम छोटो समयमा हजुरहरूले राम्रोसँग आन्सर गर्न सक्नुहोस्। तर कसैको स्पिड एकदम हाई छ भने अलिकति ब्याकग्राउन्ड यताउता लेखेर आन्सर सुरु गर्नुभयो भने राम्रो हुन्छ भन्ने मेरो सजेसन हो। अब मेरो पर्सनल कुरा गर्नुपर्दा म अलि स्पिड चाँडो लेख्ने भावनाले मैले अलि इलाबोरेटिभ आन्सर लेख्ने गरेको छु। अब इलाबोरेटिभ लेख्दैमा मार्क्स आउँछ भन्ने त छैन, तर इलाबोरेटिभ अलङ विथ कन्टेन्ट लेख्नुभयो भने निश्चय नै अरूभन्दा हजुरहरूले राम्रो मार्क्स सेक्योर गर्न सक्नुहुनेछ। अब लेख्ने तरिकामा अब मैले फेरि पनि भने कि यही नै स्टाइल फलो गर्नुपर्छ भन्ने छैन, मैले गरेकै स्टाइल फलो गर्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन होइन। तर अब मेरो एक्सपिरियन्सको आधारमा मैले भन्नुपर्दा सायद त्यो मैले भनेको यो फर्मेटमा तपाईँहरूले लेख्ने कोसिस गर्नुभयो भने चेकरलाई सायद राम्रै इम्प्रेसन पर्छ होला भन्ने कुरा चाहिँ म आफ्नो एक्सपिरियन्सबाट भन्न सक्छु। तसर्थ अब लेख्दाखेरि सर्वप्रथम अब हजुरलाई एउटा क्वेसन्स आउँछ, मानिलियो वाट इज कन्स्टिट्युसनलिजम, डिस्क्राइब इट्स प्रिन्सिपल भनेर आयो भने अब हजुरले सुरु कहाँबाट गर्नु भन्दाखेरि अलिकति ब्याकग्राउन्ड त्यो कन्सेप्ट कहाँबाट आयो त त्यसको अलिकति हिस्टोरिकल कन्टेन्टबाट सुरु गर्नुभयो भने धेरै होइन, जस्ट प्रिसाइजली गिभ अ सर्ट हिस्टोरिकल कन्टेन्ट अन द ब्याकग्राउन्ड। त्यसपछि जस्ट गो अन डिफाइनिङ द्याट पर्टिकुलर कन्सेप्ट, त्यसलाई राम्रोसँग डिफाइन गर्ने कोसिस गर्नु। अब डिफाइन गर्ने क्रममा स्कलरले भनेकै डेफिनेसन दिनुपर्छ भन्ने छैन होइन, तर अब आफ्नो ओपिनियन अलङ विथ सपोर्टिङ इभिडेन्स दिनुभयो भने त्यहाँ पनि राम्रो हुन्छ होइन। तसर्थ अब सकेसम्म आफ्नो वेमा डिफाइन गर्नुहोस् र आफ्नो वे सँगसँगै एउटा म्याक्सिमम एउटा दुईवटा स्कलरको एउटा डेफिनेसन राखिदिनु भयो भने द्याट विल बी मोर फाइन। अनि त्यसपछि रहन्छ आफ्नो मेन क्वेसनको कन्टेन्ट, जसलाई मेन बडी भनिन्छ, एन्ड देन कि गो अन राइटिङ यो मेन बडी। त्यसपछि आफ्नो आन्सर त्यो पर्टिकुलर क्वेसनले मागेको आन्सर डिस्क्राइब गर्नुहोस्। अब डिस्क्राइब गर्दाखेरि जहिले पनि फोकस अन योर टाइम एज वेल, किनभने धेरै जस्तोले के गर्छ भन्दाखेरि मानिलियो सुरुमा कन्स्टिट्युसन लको पेपर छ, कन्स्टिट्युसन ल एकदमै आउँछ भने उसैमा टाइम स्पेन्ड गरेर यता एडमिनिस्ट्रेटिभ ल र इन्टरनेसनल ल जुन सेम डे एक्जाम हुन्छ त्यसमा टाइम वेस्ट गरिरहेको देखिन्छ। तसर्थ त्यस्तो नगर्नुहोस् र आफूले जानेको कुराहरू एकदमै टाइमलाई फोकस गरेर मेन बडीमा राख्नुहोस्। अनि यहाँसम्म मोरलले सबैको आन्सर सेम हुन्छ। अब हजुरले अलिकति एक्स्ट्रा देखाउनलाई, अलिकति ज्यादा मार्क्स सेक्योर गर्नलाई अब के गर्नुपर्छ भन्दाखेरि त्यो पर्टिकुलर जुन हजुरले थ्योरी पार्ट मेन बडीमा जुन कुरा लेख्नुभयो अब त्यसलाई अलिकति क्रिटिकल्ली एनालाइज गर्नु, आफ्नो पर्सपेक्टिभमा आफ्नो ओपिनियन दिनुहोस्। यहाँ अब जस्तो कन्स्टिट्युसनलिजमकै बारेमा लेखिराख्नु भएको छ भने अब यो क्रिटिकल सेक्सनमा तपाईँले त्यो कन्सेप्ट नेपालमा के कसरी अप्लाई भइरहेछ, हामीले साँच्चै त्यसलाई त्यसको एसेन्सलाई अंगीकार गर्न सकेका छौँ कि छैनौँ भने के च्यालेन्जले गर्दा छैनौँ त भन्ने कुरा त्यो क्रिटिकल सेक्सनमा राख्नुहोस्, आफ्नो वर्ड्समा, कुनै राइटर्सले भनेको वेमा होइन, आफ्नो वेमा। द्याट इज कल्ड अ क्रिटिकल सेक्सन।
which constitute the highest mark in your answer. त्यही भएर त्यो section is a very important and that makes your answer different from the others and that give a different perception as well. त्यही भएर चाहिँ त्यो कुरामा त्यो क्रिटिकल सेक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा मलाई लाग्छ। अनि त्यो क्रिटिकल सेक्सनमा सकेसम्म केस लसँग जोडेर चाहिँ आफ्नो आन्सर दिने कोसिस गर्नु होला। त्यो भयो भने एकदमै फ्रुटफुल हुन्छ। अनि बच्यो लास्टमा कन्क्लुजन सेक्सन। कन्क्लुजन भनेको त ओभरअल सबै कुराको एउटा 1-2 लाइनमा समरी लेख्ने हो। त्यो कुराहरू तपाईहरुले त्यति माथिको सेक्सन्सहरु लेखिसक्नु भयो भने पछिकोमा चाहिँ गाह्रो हुँदैन भन्ने चाहिँ मेरो धारणा रहेको छ। तसर्थ यसरी हरेक क्वेशनको आन्सर हजुरले यसरी फर्म्याट गर्नुभयो भने मलाई लाग्दैन कि कुनै पनि चेकरले मार्क्स दिन हिचकिचाउँछ। त्यसर्थ यो चारवटा कुराहरू चाहिँ आफ्नो आन्सरमा एज फार एज पोसिबल राखिदिनुस्। अनि हामी लको स्टुडेन्ट भएको हुनाले जहिले पनि ऐन र केस लमा एकदमै फोकस गर्नुपर्ने हुन्छ। कुनै हजुरले थ्योरी लेखिराख्नु भएको छ कन्स्टिट्युसनलिजमको, फर एक्जाम्पल तपाईले लेख्नु भयो एउटा सेन्टेन्समा कि कन्स्टिट्युसनलिजम इज अ प्रिन्सिपल व्हिच लिमिट्स द पावर अफ द गभर्नमेन्ट भने अब त्यसलाई चाहिँ फर एक्जाम्पल तपाईलाई कुनै केस थाहा छ जहाँ हाम्रो सर्वोच्च अदालतले पनि यही कुरा बोलेको छ भने तपाई लेख्नु सेकेन्ड सेन्टेन्समा कि दिस हैज अल्सो बीन डिफाइन्ड बाइ आवर सुप्रिम कोर्ट इन दिस केस ल। सो यो भयो भने तपाईको आन्सर एकदमै अथेन्टिक मानिन्छ र यसलाई चाहिँ सकेसम्म लेजिस्लेसन जस्तो कन्स्टिट्युसनको कुन धारामा लेखेको छ भन्ने कुराहरू पनि आउँछ भने लेखिदिनुस्। तर अब मैले भने तर के छ भन्दाखेरि हामीसँग धेरै ऐन छ, धेरै कानुन छ। तसर्थ हामीलाई सबै धारा 1 by 1 त याद हुँदैन। तसर्थ यो जरुरी छैन कि तपाई हरेक सेक्सनको 1 by 1 यति सेक्सनमा लेखेको छ, यति आर्टिकलमा लेखेको छ भनेर लेख्नै पर्छ भन्ने जरुरी छैन हैन। तपाईलाई एकदम आउँछ, कन्फिडेन्ट हुनुहुन्छ कि तपाई यो कुरा यो सेक्सनमै छ है भनेर अब मात्रै कुनै पनि ऐनको सेक्सन कोड गर्नु। यदि आउँदैन भने त्यो सेक्सन कोड नगर्नु। तर तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि दिस हैज अल्सो बीन एक्सप्लिसिटली मेन्सन इन द कन्स्टिट्युसन अफ नेपाल और दिस इज अल्सो मेन्सन इन द कोड मुलुकी सिभिल प्रोसिड्युर अफ नेपाल और यसरी कुन कानुनमा चाहिँ लेखेको छ त्यो कानुनको नाम मात्रै मेन्सन गर्न सक्नुहुन्छ। दफा आउँदैन भने दफा लेख्न जरुरी छैन। अब यो जेनरली अब के कसरी लेख्ने भन्ने कुराहरुमा मैले चर्चा गरे। आई थिंक यति भयो भने चाहिँ हजुरहरुलाई किन के अब त आइडिया आयो कसरी लेख्ने भन्ने कुरामा भन्ने मैले आश लिन्छु। अब यसपछि अब लाइक म कन्टेन्टमा जान चाहन्छु। यो कसरी लेख्ने भन्ने कुरामा अझै पनि केही कन्फ्युजन छ भने तपाईहरुले या मेसेजमा लेख्न सक्नुहुन्छ, जसको म लास्टमा गएर रिस्पोन्स गर्नेछु। यसको अलावा अब म कन्टेन्टमा रहेर डिस्कस गर्न चाहन्छु र कन्टेन्टमा आज मैले 3टा सब्जेक्टको कन्टेन्टलाई यहाँ डिस्कस गर्नेछु। नट डिटेलली बट सर्फेसियली म डिल गर्ने कोसिस गर्नेछु र त्यो 3टा सब्जेक्टहरु रहेको छ constitutional law, administrative law and the public international law. So let's begin with the constitutional law. Constitutional law, public international law र administrative law हजुरले एउटै दिन एक्जाम दिनुपर्ने हुनेछ जुन 100 मार्क्स को हुनेछ टोटल, जसमा 40 मार्क्स constitutional law को हुनेछ भने 30 मार्क्स administrative law को and 30 मार्क्स public international law को हुनेछ। तसर्थ यो 3टा पेपर यो 3टा सब्जेक्टको तपाईहरुले एक दिनमा एक्जाम दिनुपर्ने हुनेछ। तसर्थ सबैभन्दा पहिला म कन्स्टिट्युसन लबाट स्टार्ट गर्न चाहे र कन्स्टिट्युसन लको तपाईहरुको पहिलो टपिक छ संविधान र संविधानवादका आधारभूत सिद्धान्तहरु, जसलाई इंग्लिशमा कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम अलोङ विथ इट्स बेसिक प्रिन्सिपल, यो इंग्लिश टपिक रहेको छ। र अब यसमा अब 2-3 वटा कुराहरु हजुरले एकदमै ध्यान दिनुपर्ने हुन्छ। म डिटेलमा त जादिन किनभने डिटेलमा जान्नलाई मसँग टाइम पनि छैन, 1 घण्टाको टाइममा मैले सबै कभर गर्नुपर्ने छ हैन। तसर्थ के कुरा चाहिँ यो टपिकबाट हजुरले पढ्नै पर्ने हुन्छ भन्ने कुरामा चाहिँ म सबैभन्दा पहिला संविधानबाट सुरु गर्न चाहे। र संविधान भनेको सबैको दिमागमा आउने एउटा सेन्टेन्स छ कि संविधान इज द फन्डामेन्टल ल अफ द ल्यान्ड, दैट इज संविधान देशको मूल कानुन हो। यो तपाईले आफैले भनेको वाक्य हैन, यो हाम्रो संविधानको धारा 1 ले पनि भनेको छ र हाम्रो बेसिक कन्स्टिट्युसनको कन्सेप्ट त्यही धारा 1 संविधान नेपालको संविधान 2072 को धारा 1 बाट ल्याइएको छ। र यो शब्दको तपाईले यति लेखेर मात्रै पुग्दैन। अब तपाईले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ कि व्हाई द कन्स्टिट्युसन इज कन्सिडर्ड एज द फन्डामेन्टल ल अफ द ल्यान्ड। यो हजुरले सिम्पली कन्स्टिट्युसन देशको मूल कानुन हो मात्रै भनेर त हुँदैन। अब यसमा फर्दर एक्सप्लेनेसनमा चाहिँ 5वटा रिजन छ कि व्हाई कन्स्टिट्युसन इज कन्सिडर्ड एज अ फन्डामेन्टल ल अफ द ल्यान्ड, जुन कुरामा यहाँले फोकस गर्नुपर्ने हुन्छ। फर्स्ट म इंग्लिशमा पनि भन्न चाहे, म नेपालीमा पनि भन्न चाहन्छु। इट इज एन्टिसिडेन्ट, मतलब यसले
कुनै पनि देशको सरकारले संविधान बनाउँदैन, इन्स्टेड संविधानले चाहिँ सरकारको स्वरूप के हुने, देशको स्वरूप के हुने भन्ने कुरा डिफाइन गर्छ, जसलाई इङ्ग्लिसमा एन्टिसिडेन्ट टर्म भनेर भनिन्छ। भने दोस्रो छ इट इज द मदर अफ अल अदर ल, जसको मतलब के हो भन्दाखेरि संविधान सबै कानुनको आमा कानुन हो। मतलब संविधान मूल कानुन भएको हिसाबले सम्पूर्ण अदर कानुन जति पनि अरू लहरू बन्छ त्यो संविधानको परिधिमा रहेर बन्नुपर्ने हुन्छ। संविधानको परिधिमा नरहेर बनेको खण्डमा उक्त कानुन बदरभागी हुन्छ। भने तेस्रो छ इट इज द एक्ट अफ द पिपल, मतलब यो जनताद्वारा फ्रेम गरिन्छ। यो कुनै पनि पोलिटिकल पार्टीको नाममा फ्रेम गरिँदैन, कुनै पनि कुनै पनि व्यक्ति विशेषको नाममा फ्रेम गरिँदैन, यो सधैँभरि जनताको नाममा फ्रेम गरिन्छ। र दो डाइरेक्टली डिफ्याक्टो रूपमा हेर्नु पर्दाखेरि हामीले संविधान सभाले हाम्रो संविधान बनायो, तसर्थ लाग्न सक्छ कि कतिलाई संविधान सभाले बनाएको संविधान हो, तर संविधान सभा भनेको जनताको रिप्रेजेन्टेटिभ भाव हुनाले इभन दो इट इज फ्रेम बाई द कन्स्टिट्युसन एसेम्ब्ली बट इट इज नेभर रिटर्न कि इट इज फ्रेम बाई द कन्स्टिट्युसन एसेम्ब्ली। रादर यो जहिले पनि संविधानको तपाईँले त्यो पहिलो भागमा हेर्नुभयो भने त्यहाँ लेखिन्छ कि जनताद्वारा फ्रेम गरिएको कानुन, तसर्थ इट इज द एक्ट अफ द पिपल। भने फोर्थ छ इट इज द एस्पिरेसन अफ द पिपल भनिन्छ। मतलब अरू कुनै पनि कानुनले जनताको फन्डामेन्टल राइट्ससँग डिल गर्दैन, यो मात्रै संविधान मात्रै एउटा यस्तो कानुन हो जसले डिरेक्ट फन्डामेन्टल राइट्ससँग डिल गर्ने भावनाले धेरै जनताहरूको होप हुन्छ यो कानुनसँग। त्यही भएर यसलाई जनताहरूको जसरी हामी महाभारत पुराणलाई एउटा होली बुकको रूपमा लिन्छ, त्यसै गरी पोलिटिकल रूपमा इट इज अल्सो द होली बुक। अनि पाँचौँ छ इट रिक्वायर्स एक्स्ट्राअर्डिनरी प्रोसिजर फर इट्स अमेन्डमेन्ट, कि अरू सामान्य कानुनहरू सामान्य पद्धति सामान्य प्रोसिजर लगाएर अमेन्ड गर्न सकिन्छ भने संविधान अमेन्ड गर्नलाई हामीसँग विशेष प्रक्रिया मात्रै चाहिन्छ। विशेष प्रक्रिया नअप्नाएर कुनै पनि संविधान अमेन्ड हुन सक्दैन। यदि अमेन्ड हुन्छ भने त्यो गैर कानुनी मानिनेछ र उक्त प्रक्रिया पुरा नगरेर अमेन्ड गरेको संविधानलाई चाहिँ मान्यता दिइने छैन। तसर्थ यी पाँचवटा रिजनको कारण चाहिँ संविधानलाई मूल कानुन भनिन्छ भन्ने कुराहरूमा चाहिँ यहाँहरू अडेर चाहिँ आफ्नो आन्सर फ्रेम गर्नुपर्ने हुन्छ। यो बेसिक कुरा भयो कन्स्टिट्युसनको। भनेपछि अपार्ट फ्रम यसको मेजर फिचर भनेको कन्स्टिट्युसन इज अ पोलिटिकल लिगल डकुमेन्ट भन्छ। मतलब अरू भनेको अरू ऐनहरू तपाईँ कोड हेर्नुहोस्, अरू स्पेसिफिक एक्टहरू हेर्नुहोस्, त्यो सबै के हो भन्दाखेरि स्पेसिफिकली लिगल मात्रै हो। त्यसको नेचर कम्प्लिटली लिगल। तपाईँहरूले त्यहाँ कहीँ पनि पोलिटिकल कुराहरू देख्नु हुँदैन। तर इन द कन्स्टिट्युसन यु विल अलवेज फाइन्ड द कम्बिनेसन अफ बोथ द पोलिटिकल एन्ड द लिगल एस्पेक्ट। जुन कुराहरूले सरकारको संरचना, भोटिङ प्रोसिजर अनि त्यसपछि को कुराहरू डिल गर्छ त्यो हो पोलिटिकल एस्पेक्ट भने जुडिसियल रिभ्यूको कुराहरू जुन सेक्सनले गर्छ द्याट इज अ लिगल सेक्सन। त्यही भएर इट इज द कम्बिनेसन अफ बोथ द लिगल एन्ड द पोलिटिकल डकुमेन्ट पनि भनिन्छ कन्स्टिट्युसनलाई। यो भयो बेसिक अवधारणा। अब यो बाहेक इलाबोरेटिभ रूपमा कतिसम्म जाने भन्ने कुराहरू यहाँको डिस्कसन भयो। यहाँले टाइम भ्याएसम्म अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ, तर यो कुरालाई चाहिँ नबिर्सेर संविधानको कुरा लेख्नु पर्दाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ। भने यो संविधानको जेनरल कन्सेप्ट भयो भने अब संविधानवाद भनेको के हो त भन्ने कुरा अर्को टपिक रहेको छ। र संविधानवाद भनेको चाहिँ बेसिकली इट्स अ प्रिन्सिपल, इट्स अ थ्योरी एन्ड इट्स अ ब्रोड थ्योरी। इट्स नट अ स्पेसिफिक एउटा न्यारो थ्योरी होइन, इट्स अ ब्रोड थ्योरी विच इन्कल्केट्स अ भेरियस अदर थ्योरिज। मतलब यो एउटा ठुलो ब्रह्माण्ड जस्तो हो जसमा सानो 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 अरू अरू प्लानेटहरू अब सबै कुराहरू अब हुन्छ नि, अब सबै कुराहरू रहन्छ। जस्तै अब संविधानवाद मैले भने एउटा ठुलो थ्योरी हो जसमा रुल अफ लको थ्योरी पनि आउँछ, इन्डिपेन्डेन्ट जुडिसियरीको थ्योरी पनि आउँछ होइन, फन्डामेन्टल राइट्सको थ्योरी पनि आउँछ। त्यसर्थ जति पनि हजुरहरूले कन्स्टिट्युसन लभित्र पढ्नुहुन्छ थ्योरी, त्यो सबै अल्टिमेटली इट कम्स अन्डर द ब्रोडर स्पेक्ट्रम अफ द कन्स्टिट्युसनलिजम। सो बेसिकली इट इज अ कम्बिनेसन अफ द मल्टिपल थ्योरिज। अब किन त यो कम्बिनेसन भन्दाखेरि द नेक्स्ट रिजन इज बेसिकली इट सिक टु लिमिट द पावर अफ द गभर्मेन्ट। द्याट मिन्स कन्स्टिट्युसनलिजमले जहिले पनि सरकारको शक्तिलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराको जुन प्रिन्सिपल डिल गर्ने एउटा थ्योरी नै कन्स्टिट्युसनलिजम हो। तसर्थ यसको तीनटा मेजर एस्पेक्ट रहेको छ। फर्स्ट इट इज द कम्बिनेसन अफ अ लट अफ थ्योरी। सेकेन्ड दिस थ्योरी टक्स फर द लिमिटेसन इन द पावर अफ द गभर्मेन्ट। एन्ड द थर्ड इज वाइ। अब किन त लिमिट राख्ने, गभर्मेन्टलाई त लिमिट पावर दियो भने त झन् क्वेसन आउन सक्छ नि त गभर्मेन्ट डिसफङ्सनल हुन्छ, कन्ट्रीले प्रोग्रेस गर्न सक्दैन भन्ने कुराहरू।
होइन। तर यो यसको पर्पस चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्टलाई डिसफङ्सनल बनाउन नभएर यसको फङ्सन भनेको जहिले पनि गभर्मेन्ट धेरै पावरफुल भयो भने गभर्मेन्ट आर्बिट्रेरी हुने सम्भावना हुन्छ। मतलब जनताको जुन हक अधिकार हुन्छ त्यो जहिले पनि एउटा धरापमा पर्छ यदि गभर्मेन्ट पावरफुल भयो भने। किनभने जति बेला पनि गभर्मेन्टले अधिग्रहण त्यसलाई छिनेर लान सक्छ नि त होइन। त्यसर्थ यो लिमिटेसन किन राखिन्छ भन्दाखेरि पिपलको राइट्स सिक्योर होस् होइन, पिपलले एकदमै फुल फ्रिडम इन्भाइरोमेन्टमा बाँच्न पाओस् भन्ने कुराको इन्स्योर गर्नलाई चाहिँ यो लिमिटेसन राखिन्छ। तसर्थ मैले भने कन्स्टिट्युसनलिजमको तीनटा एस्पेक्ट हुन्छ। इट इज अ ब्रोडर स्पेक्ट्रम वेयर लाइज अ मल्टिपल थ्योरिज। सेकेन्ड इज it puts limitation on the power of the government, and third, why this limitation? This limitation is to make the government accountable towards the rights of the people and prevent the arbitrariness भन्ने कुराहरू चाहिँ यो संविधानवादभित्र रहेर तपाईहरूले लेख्नुपर्ने हुन्छ है। अब यो बाहेक अब यो थ्योरीको कुरा भयो। अब यो संविधानवाद कहिले आयो भन्ने कुरामा अब इनिसियल कन्सेप्ट जुन एकदमै प्रिलिमिनरी कन्सेप्ट त धेरै पहिलादेखि छ होइन। तर अब यसको एउटा कोडिफिकेसन भनौँ न एज अ थ्योरीको रूपमा त अब जहिले रुल अफ ल थ्योरीहरू कोडिफाइड हुन थाल्यो होइन तबदेखि चाहिँ यसको थालनी भयो। स्पेसली पहिला के हुन्थ्यो भन्दाखेरि 12th सेन्चुरीमा 13th सेन्चुरीमा एकदमै धेरै कहिले चर्च पावरफुल भयो, कहिले चाहिँ आएर रुलरहरू पावरफुल भए होइन। तसर्थ त्यसले गर्दा जनताहरू एकदमै धेरै पीडित हुन पुगे, जनताहरूले राइट्सहरू केही पनि पाएन। अनि तपाईँहरूले अब हाम्रै छिमेकीमा पनि हेर्नुहुन्छ भने इन्डिया वाज कलोनाइज्ड होइन, अनि देयर वाज एक्सेसिभ पावर अन द गभर्मेन्ट। एन्ड इभन इन द नेपाल वी वर अन्डर द राणा रिजिम वेयर all the power was concentrated on the government. So that's why basically यो कन्सेप्ट ल्याइयो ताकि जनताले एउटा फ्रिडमको साहसका साथ बाँच्न सकुन् भनेर यो कन्सेप्ट ल्याइएको हो भने। अब संविधानवादको यो आधारभूत कन्सेप्ट हो र यसको अब प्रिन्सिपलभित्र के पर्छ त भन्दाखेरि अघि नै मैले भने यसको हार्ड एन्ड फास्ट रुल छैन कि तपाईँको सिद्धान्तभित्र यो 8वटा सिद्धान्त नै पर्छ या 9वटा सिद्धान्त नै पर्छ भनेर हार्ड एन्ड फास्ट रुल छैन। मैले भने कि कन्स्टिट्युसनलिजम ब्रोड स्पेक्ट्रम हो जहाँ मल्टिपल थ्योरिजहरू पर्छ। तसर्थ चाहिँ जुनसुकै कुराले हजुरलाई लाग्छ कि गभर्मेन्टको पावर लिमिट गर्छ र त्यो लिमिटेसन चाहिँ जनताको हितको लागि हो है भन्ने कुरा लाग्छ भने अल द्याट कम्स अन्डर द प्रिन्सिपल अफ कन्स्टिट्युसनलिजम। अब त्यसमा हजुरहरूले रुल अफ लको सिद्धान्तलाई डिस्कस गर्न सक्नुहुन्छ, फन्डामेन्टल राइटको सिद्धान्तलाई डिस्कस गर्न सक्नुहुन्छ, इन्डिपेन्डेन्ट जुडिसियरीको सिद्धान्तलाई डिस्क्राइब गर्न सक्नुहुन्छ, मिनिस्टोरियल अकाउन्टेबिलिटीको कुराहरूलाई डिस्कस गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि पिरियडिक इलेक्सन्सको कुराहरूलाई डिस्कस गर्न सक्नुहुन्छ। यो कुराहरू सबै चाहिँ हजुरले संविधानको प्रिन्सिपलभित्र डिस्कस गर्न सक्नुहुन्छ। यो मैले भने यो टपिक जति लामो लेख्छु भने पनि लेख्न सकिन्छ। तसर्थ यसलाई यो लेख्दाखेरि यदि यो क्वेसन्स आयो भने आफूले आफूलाई सकेसम्म लिमिट गर्ने कोसिस गर्नु होला। किनभने यो क्वेसनको आन्सर लेख्दाखेरि धेरै मान्छेहरू भट्किन्छ अनि यति लामो लेख्ने चक्करमा अरू क्वेसन्सहरू छुट्छ। तसर्थ यो क्वेसन आयो भने चाहिँ अलिकति टाइमको ख्याल राखेर धेरैभन्दा धेरै प्रिन्सिपललाई चाहिँ डिफाइन गर्ने कोसिस गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। यतिमा अब सायद यति कुराहरूको मैले भन्दाखेरि हजुरहरूलाई बेसिकली फ्रेमवर्क चाहिँ आयो होला कि संविधान भनेको के हो र संविधानवाद भनेको के हो। अब यसको कहाँ छ त हाम्रो नेपालको प्रावधान भन्दाखेरि चाहिँ अब संविधानवादसँग रिलेटेड भएर हेर्ने भने मैले भने कि यो टपिक आफैमा एक्ज्याक्टली यही नै हो है भन्ने कुराहरू छैन होइन। तसर्थ यो संविधानवादको जुन एउटा एसेन्सलाई समेट्ने कुराहरू चाहिँ संविधानको विभिन्न च्याप्टर्समा हामीसँग स्क्याटर रहेको छ। जस्तो कि आर्टिकल 1ले के भन्छ भन्दाखेरि कन्स्टिट्युसन इज द सुप्रिम ल अफ ल्यान्ड भन्छ। भनेपछि यो पनि आफैमा के हो भन्दाखेरि एउटा कन्सेप्ट हो जसले चाहिँ गभर्मेन्टको पावरलाई लिमिट गरिरहेछ। यहाँ कन्स्टिट्युसन इज नट अ सुप्रिम, रादर प्रेसिडेन्ट इज द सुप्रिम भनेर भनिदिएको भए के हुन्थ्यो भन्दाखेरि गभर्मेन्टको पावर धेरै हुन्थ्यो नि त। तसर्थ यो आफैमा पनि एउटा के हो भन्दाखेरि कन्स्टिट्युसनलिजमको प्रिन्सिपल हो। अनि अर्को छ हामीसँग इन्डिपेन्डेन्ट जुडिसियरी हुनुपर्छ है भनेर च्याप्टर 111ले डिल गर्छ हाम्रो कन्स्टिट्युसनको। त्यसले पनि के गरिरहेछ भन्दाखेरि काहीँ न काहीँ गभर्मेन्टको पावरलाई लिमिट गरेछ। तसर्थ त्यो पनि के हो भन्दाखेरि कन्स्टिट्युसनलिजमभित्र नै आउँछ। अनि अर्को छ हामीसँग फन्डामेन्टल राइट्सको च्याप्टर पार्ट 3मा। त्यो सबै फन्डामेन्टल राइट्सले त गभर्मेन्ट जनताको राइटलाई सेक्योर गरिरहेछ र गभर्मेन्टको पावरलाई लिमिट गरिरहेछ। तसर्थ इम्प्लाइडली त्यो पनि के छ भन्दाखेरि कन्स्टिट्युसनलिजमभित्र नै आउँछ। तसर्थ भेरियस च्याप्टर्स अन्डर आवर कन्स्टिट्युसन incorporates the essence of the constitutionalism.
भन्ने कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो बाहेक संविधान र संविधानवादको सम्बन्धको बारेमा म थोरै भन्न चाहेँ। यो जरुरी जहाँ जुन देशमा संविधान छ त्यो देशमा संविधानवाद हुन्छ नै भन्ने जरुरी छैन, र जुन देशमा संविधानवाद छ त्यो देशमा संविधान हुनैपर्छ भन्ने पनि छैन। फर इक्जाम्पल हामीसँग 2019मा संविधान थियो, तर त्यो संविधानले जनताको राइट्सहरू दिएको थिएन, र के थियो भन्दाखेरि रुलरलाई एकदमै धेरै एक्सेसिभ पावर दिएको थियो। तसर्थ त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने 2019को कन्स्टिट्युसनले संविधानवादलाई एसेस गरे, संविधानवादको मर्मलाई अङ्गीकार गरेको देखिँदैन भने युकेमा कन्स्टिट्युसनै छैन, तर उनीहरूले गभर्मेन्टको पावर के कसरी लिमिट राख्ने भन्ने कुरा एकदमै राम्ररी फलो गरिरहेको अवस्था छ। तसर्थ त्यहाँ दो दे डु नट ह्याभ अ कन्स्टिट्युसन बट स्टिल दे ह्याभ अ कन्स्टिट्युसनलिजम। So this is the relationship between Samvidhan and Samvidhanwad. यति भयो भने I think the chapter 1 will be completed. And now let's go to the chapter 2. अब chapter 2 मा छ नेपालको संवैधानिक विकासकरण। अब यसमा तपाईहरूले अब हामीसँग अल टुगेदर अहिलेसम्म 7वटा संविधान छ भन्ने कुरा सबैलाई थाहा छ। 2004 देखि लिएर 2072 सालसम्मको संविधानहरू तपाईहरूले लेख्नुपर्ने हुन्छ, र त्यो संविधानको सबै कुरा एक्सप्लेन गर्नुपर्छ भन्ने छैन। जस्ट मेजर त्यसको फिचर्स एउटा या दुईटा मेजर फिचर्स राखिदिनु भयो भने चाहिँ त्यसले चाहिँ अलमोस्ट कभर गर्छ। र जेनरली यो क्वेसन सोधेको त देखिँदैन, तर नसोधिएला भन्न पनि सकिँदैन। तसर्थ नेपालको वैधानिक कानुन 2004बाट हाम्रो संवैधानिक इतिहास सुरु हुन्छ भने अब यो फर्स्ट हाम्रो इनेक्टेड कन्स्टिट्युसन हो, बट इट नेभर केम इन्टु इम्प्लिमेन्टेसन, यो सबैलाई थाहा छ। अनि त्यति बेला राणाकालीन समयमा जब सबै पावर राणाहरूसँग केन्द्रित थियो, त्यति बेला यो कन्स्टिट्युसन बन्नु नै आफैमा एउटा प्रोग्रेसिभ कुरा हो। किनभने कन्स्टिट्युसनको धारणा, कन्स्टिट्युसनको प्रोभिजनहरू के कति छ भन्दा पनि कन्स्टिट्युसनको धारणा आफैमा के भन्दाखेरि एउटा लिमिटेड गभर्मेन्टको कन्सेप्ट पनि हो र जनताको फ्रिडमको कन्सेप्ट पनि हो। त्यसर्थ यो त्यो पर्सपेक्टिभबाट यो कन्स्टिट्युसन इम्पोर्टेन्ट मानिन्छ भने नेपाल अन्तरिम संविधान 2007 आयो। यो अन्तरिम कालको लागि थियो, जसको होइन थोरै यो डेमोक्रेटिक आफ्टर द रिस्टोरेसन अफ डेमोक्रेसी इन 2007बाट आएको यो कन्स्टिट्युसन भने हामीसँग नेपाल अधिराज्यको कानुन 2015 आयो। त्यसपछि हामीसँग नेपाल संविधान 2019 आयो, अनि नेपाल अधिराज्यको संविधान 2047, नेपाल अन्तरिम संविधान 2063 अनि नेपालको संविधान 2072। यस्तै गरेर हामीसँग 7वटा कन्स्टिट्युसन छ, र यो कन्स्टिट्युसनमा अझ धेरै घुम्न जरुरी छैन। मेजर तिनवटा कन्स्टिट्युसनको हजुरहरूले फिचर्स याद गर्नुभयो भने राम्रो हुन्छ। यो नेपाल संविधान 2019 बिकज यो अरू कन्स्टिट्युसनभन्दा फरक छ, किनभने यसले हाम्रो कन्ट्रीमा टोटालिटेरियन सिस्टमलाई लेजिटिमाइज गरेको थियो, जुन चाहिँ अरू कन्स्टिट्युसनहरूभन्दा फरक छ, जसमा सबै पावर राजा महेन्द्रलाई दिएको थियो भने जनताहरूमा एकदमै सीमित राइट्सहरू मात्रै दिएको थियो भने अब अन्तरिम संविधान 2063 डेमोक्रेटिक कन्स्टिट्युसन पनि हो। यो 47को पनि डेमोक्रेटिक कन्स्टिट्युसन हो भने नेपालको संविधान 2072 पनि अहिले त कन्स्टिट्युसन एसेम्ब्लीद्वारा प्रमोलगेटेड फर्स्ट कन्स्टिट्युसन अफ नेपाल हो। तसर्थ यो सबै संविधानको हजुरहरूले एक दुईवटा फिचर्स याद गर्न सक्नुहुन्छ, त्योभन्दा धेरै यसमा घुमिराख्नुपर्ने त्यति धेरै जरुरी छैन। अब म गएँ, अब यसपछि छ अब मेजर, यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ किनभने यो मैले एक्जामिनेसन दिँदा पनि यो क्वेसन आएको थियो, र यो छ नेपालको संविधानको आधारभूत सिद्धान्तहरू। अहिले जो हामीसँग 2072 सालको संविधान छ त्यसको आधारभूत सिद्धान्तहरू के छ त भन्ने कुराहरूमा चाहिँ अब यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। र यो क्वेसनमा हजुरहरूले लेख्नु पर्दा सबैभन्दा पहिला मैले अघि पनि भने ब्याकग्राउन्ड दिन एकदमै जरुरी छ, किनभने अरू कुनै पनि कन्स्टिट्युसन यो ब्याकग्राउन्डमा आएको थिएन भने यो कन्स्टिट्युसनको ब्याकग्राउन्ड अलिक पृथक रहेको छ। 2062-63 को पिपल्स मुभमेन्टले जुन एउटा रिभोल्युसन ल्यायो नेपालमा होइन, जुन एउटा पिपल राइट्सप्रति ओरिएन्टेसन जगायो, एउटा इक्वालिटीको समाजको परिकल्पना गर्यो होइन, त्यो कुराहरू चाहिँ लेख्न जरुरी छ। र यो अरू कन्स्टिट्युसनभन्दा फरक छ किनभने दिस इज द कन्स्टिट्युसन प्रमोलगेटेड बाई द कन्स्टिट्युसन एसेम्ब्ली, नट बाई द कमिटी अर बाई द रुलर्स, rather it is promulgated by the people themselves. So this is the basic features. पहिलो आधारभूत सिद्धान्त यही हो भने अब यसको आधारभूत सिद्धान्त कहाँ छ त भन्दाखेरि हजुरले नेपालको संविधानको धारा 1, 2, 4 मा हेर्नुभयो भने त्यहाँ म फेरि पनि भन्न चाहे नेपालको संविधान धारा 1, 2, 4 यो तीनटा आर्टिकलमा हेर्नुभयो भने तपाईले नेपालको संविधानको विशेषताहरू पाउन सक्नुहुनेछ र योलाई एज अ अथोरिटी साइड गर्न पनि सक्नुहुनेछ। र पहिलो छ
पहिलो हाम्रो फिचर हो संवैधानिक सर्वोच्चता, द्याट मिन्स सुप्रिमेसी अफ द कन्स्टिट्युसन। यो कहाँ छ? आर्टिकल 1 मा छ, जसले के भन्छ भन्दाखेरि संविधान सर्वोच्च कानुन हो र सबैभन्दा माथि संविधान छ भन्ने कुरा गर्छ। भने दोस्रो छ धर्मनिरपेक्षता, मतलब नेपाल इज अ सेकुलर स्टेट, यहाँ कुनै पनि रिलिजनलाई प्रायोरिटी दिइने छैन। सबै धर्म, नेपालमा जति पनि धर्म मानिन्छ त्यो सबैलाई इक्वालिटीको बेसिसमा हेरिने छ भन्ने कुराहरू छ। यो हाम्रो दोस्रो फिचर्स हो। र तेस्रो इन्क्लुसिभ, समावेशी। तपाईँले अब अन्तरिम संविधान 2063 त अन्तरिम भइहाल्यो भने त्योभन्दा अगाडिको संविधानहरूमा 47 को संविधान या त्योभन्दा अगाडिको संविधानमा हेर्नुहुन्छ भने त्यहाँ कहीँ पनि इन्क्लुसिभनेसको कुरा गरेको छैन। तर यो कन्स्टिट्युसनले इन्क्लुसिभनेसको कुरा गरेको छ। यो सोसियल जस्टिसको कन्सेप्टमा आधारित भएर आएको पनि हो। त्यही भएर समावेशिता, जसको अन्तर्गत रिजर्भेसन छुट्याइएको छ, आर्टिकल 42 मा राइट टु सोसियल जस्टिस राखिएको छ होइन, त्यसर्थ यो पनि आफैमा एउटा नयाँ कन्सेप्ट हो। भने अर्को छ डेमोक्रेटिक सोसियालिजम। र डेमोक्रेटिक सोसियालिजम हामी चाहिँ अब समाजवाद उन्मुख प्रजातान्त्रिक देशको रूपमा चिनिया छौँ, जसको मतलब हो पिपलहरूको राइट पनि सुनिश्चित गरिनु, तर एट द सेम टाइम गभर्मेन्टले जुन सेक्टर जहाँ पिपल डिरेक्टली इन्फ्लुएन्स हुन सक्ने पोसिबिलिटी छ त्यसलाई चाहिँ रेगुलेट गर्नु पनि हो। नट यो चाहिँ के भन्दाखेरि कम्प्लिटली लिबरलिजमको कन्सेप्टको थोरै अलिकति उल्टो कन्सेप्ट भनौँ, मतलब उल्टो त नभनौँ, कस्तो भन्दाखेरि लिबरलिजममा के हुन्छ भने सबै कुरा मार्केटमा डिटरमाइन गरी छोडिदिया हुन्छ भने डेमोक्रेटिक सोसियालिजममा पिपललाई लिबर्टी पनि दिइरह हुन्छ, तर एट द सेम टाइम सर्टेन सेक्टरमा गभर्मेन्टको रेगुलेसन पनि हुन्छ। किनभने त्यो गभर्मेन्टको रेगुलेसन भएन भने त्यहाँ फेरि के हुन्छ भन्दाखेरि मोनोपोली हुन्छ र जो हुने वर्ग मात्रै अगाडि बढ्ने हुन्छ। त्यसर्थ यो कुरालाई ब्यालेन्स गर्नलाई डेमोक्रेटिक सोसियालिजमको कन्सेप्ट ल्याइदिएको हो। भने अर्को छ फेडरलिजम। यस, previously we had no concept of federalism, but this time our country has divided into a federal system and it has been divided into several federal and several provinces. तसर्थ अब अहिलेको संविधान अनुरूप हामीसँग एउटा फेडरल गभर्मेन्ट 3 तहको सरकार छ। एउटा भयो फेडरल सरकार जो सेन्ट्रलमा रहने गर्छ भने 7वटा प्रोभिन्सियल सरकार छ र 753वटा हामीसँग लोकल स्थानीय सरकार छ। तसर्थ अहिले फेडरलिजम पनि हामीमा आफैमा युनिक नयाँ कन्सेप्ट हो। योभन्दा पहिला हामीसँग युनिटरी सिस्टमको कन्सेप्ट थियो। भने अर्को छ पिपल सभर्निटी। अब जनतामा निहित सार्वभौम सत्ता सम्पन्न हामी अब हाम्रो कन्स्टिट्युसनको फिचर्स हो। यसले कुनै पनि रुलरमाथि सभर्निटी भेस्ट गरेको छैन, रादर इट भेस्ट द सभर्निटी इन द पिपल। अर्को छ पार्लियामेन्ट्री डेमोक्रेसी भइहाल्यो। अब मैले जति 3टा फिचर्स भन्छु त्यो चाहिँ हाम्रो कन्स्टिट्युसनको यो धारा 1, 2, 4 मा लेखिएको छैन, तर कन्स्टिट्युसनको अरू च्याप्टर्सहरू पढ्नुभयो भने हजुरले यो पनि एज अ मेजर फिचर्स अफ द नेप्लिज कन्स्टिट्युसनको रूपमा पाउनुहुनेछ। पहिलो हो पार्लियामेन्ट्री डेमोक्रेसी। हामीले पार्लियामेन्ट्री सिस्टम अडप्ट गरिरहेछ होइन, जहाँ अब संसद छ, संसदबाट चयन भएर के हुन्छ भन्दाखेरि क्याबिनेट फर्मेसन हुन्छ। यहाँ हामीसँग डिरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टम छैन जुन युएसमा छ। भने अर्को छ रिपब्लिकन सिस्टम। वी डु नट ह्याभ अ किङ एज द हेड अफ द स्टेट, रादर वी ह्याभ अ प्रेसिडेन्ट एज द हेड अफ द स्टेट विच ह्यापन्स ओन्ली इन द रिपब्लिकन सिस्टम। अनि अर्को छ सेपरेसन अफ पावर। यस, हामीले सेपरेसन अफ पावरको कन्सेप्ट पनि हामीले एडप्ट गरेका छ, जस अन्तर्गत 3टा अर्गन्स अफ द गभर्मेन्ट छ र उनीहरूको आफ्नो आफ्नै पावर छ जुन चाहिँ कन्स्टिट्युसनद्वारा नै कन्फर गरिएको छ। तसर्थ यो भयो हाम्रो मेजर फिचर्स अफ द कन्स्टिट्युसन। अब यो कन्स्टिट्युसनको हाम्रो अहिले 2072 सालको मेजर फिचर्स हो। अब यो संविधानको विभिन्न च्याप्टर्समा छरिएर आएको छ। मैले त्यहाँबाट योलाई इन्लिस्ट गर्ने कोसिस गरेको थिएँ। आशा छ कि यसले हजुरहरूलाई हेल्प गर्छ टु आइडेन्टिफाई द फिचर्स अफ द नेप्लिज कन्स्टिट्युसन भन्ने कुराहरू भयो। अब यो आधारभूत सिद्धान्तको एसेन्स के हो भन्दाखेरि जेनरली के मान्यता भएको छ भन्दाखेरि कन्स्टिट्युसन अमेन्डमेन्टको जुन प्रोसेस हुन्छ त्यो अमेन्डमेन्ट गर्न पाइन्छ, तर यो आधारभूत सिद्धान्तहरूलाई चाहिँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ। आधारभूत सिद्धान्तहरूको विपरीतमा गएर हजुरहरूले कन्स्टिट्युसन अमेन्डमेन्ट गर्न पाउनु हुँदैन भन्ने कुरा एउटा सिद्धान्तकै रूपमा स्थापित भएको छ। यो स्पेसली इन्डियन कोर्ट केशवनन्द भारतीको केसमा चाहिँ सर्वोच्च अदालत, इन्डियाको सर्वोच्च अदालतले प्रतिपादित गरेको सिद्धान्त हो र यो अहिले विभिन्न कन्ट्रीहरूले अलमोस्ट अडप्ट गरिसकेको कारण पनि यो यसरी आइडेन्टिफाई गर्नुपर्ने जरुरी छ कि आधारभूत सिद्धान्त के हो भनेर। किनभने भोलि गभर्मेन्टले जथाभावी रूपमा कन्स्टिट्युसन अमेन्ड गरिदेला भन्ने डर एउटा जुन हुन्छ त्यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ यो आधारभूत सिद्धान्तहरू जान्न पर्ने एकदमै जरुरी छ भन्ने कुराहरू इम्पोर्टेन्ट रहन्छ। तसर्थ यो भयो युनिट च्याप्टर 3 को कुरा। अब यसको अलावा म अब च्याप्टर 4 मा
जान चाहन्छु। अब मैले बोलेको अलिकति फास्ट भएको छ कि अब के कस्तो छ, यदि छ भने यो कमेन्टमा लेख्न म अनुरोध गर्दछु। अलिक टाइम रेस्ट्रिक्सन भएको कारण म अलिक छिटो छिटो पनि बोलिरहेको छु। भने अब हामी युनिट 4 मा जान्छौँ र युनिट 4 छ मौलिक हक, कर्तव्य र संवैधानिक उपचार, जसलाई इङ्ग्लिसमा भन्छ फन्डामेन्टल राइट्स, ड्युटिज एन्ड द कन्स्टिट्युसनल रेमेडी। दिस इज अ very crucial chapters in the constitution of Nepal, and from the perspective of examination also it is very important. अब यसमा तीनटा कुराहरू पढ्नुपर्ने हुन्छ, मौलिक हक, कर्तव्य र संवैधानिक उपचार। अब मौलिक हकको बारेमा सुरुमा थ्योरी प्रिन्सिपल पार्ट भन्नुपर्दाखेरि मौलिक हक भनेको यस्तो जनतालाई दिने हक हो जुन संविधानद्वारा नै जनतालाई दिइन्छ। मतलब यो अर्डिनरी कानुनद्वारा दिएको हुँदैन कि देशको संविधानद्वारा नै जनताहरूलाई यो हक दिएको हुन्छ। तसर्थ यो अरू हकभन्दा फरक छ। जस्तो हजुरलाई अंशगण्डाको हक छ, तर अंशगण्डा हक इज नट योर फन्डामेन्टल राइट्स, इट इज जस्ट अ लिगल राइट्स। But you have a right to environment, you have a right to life, you have a right freedom of opinion and expression. All these are the fundamental rights. June right constitutionally guaranteed huncha under the chapter of the fundamental rights, that is called fundamental rights. भने अरू ल चाहिँ अर्डिनरी लमा दिएको हुन्छ। अब यसमा सबैभन्दा एउटा कन्फ्युजन कहाँ आउँछ भन्दाखेरि देन सिटिजनसिप राइट के हो त? इज इट अ फन्डामेन्टल राइट or just a constitutional right or just a ordinary legal rights भन्ने कुरा आउँदाखेरि सिटिजनसिप राइटलाई अहिलेसम्म हाम्रो पार्ट 3 मा राखिएको छैन, इट इज अन्डर द पार्ट 2। सो कन्स्टिट्युसनद्वारा दिएको हुनाले यु क्यान से दिस इज अ कन्स्टिट्युसनल राइट बट इट इज नट अ फन्डामेन्टल राइट्स भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराएँ। र मैले भने कि संविधान मौलिक हकको सुरुमा थ्योरेटिकल प्रिन्सिपल पार्ट दिनुपर्दाखेरि यो पहिलो डेफिनेसन चाहिँ तपाईँले ध्यान राख्नु होला। अनि दोस्रो फन्डामेन्टल राइट संविधानद्वारा प्रदत्त हुन्छ मौलिक हकको रूपमा पहिलो। दोस्रो यो राज्यको विरुद्धमा दिइन्छ, यो कुनै व्यक्तिको विरुद्धमा दिँदैन, यो राज्यको विरुद्धमा जनतालाई दिने हक हो। उदाहरणको लागि मलाई अंशगण्डाको हक छ भने मैले सरकारसँग गएर माग्न पाउँछु, अंशगण्डाको हक पाउँदैन। त्यो अंशगण्डाको हक मलाई सिर्फ कोसँग हुन्छ भन्दाखेरि अरू अंशियारहरूसँग हुन्छ। तर मेरो फ्रिडम अफ ओपिनियन एक्सप्रेसन भाइलेट गर्यो सरकारले भने म सिधै सरकारको विरुद्धमा केस फाइल गर्न सक्छु। तसर्थ दिस इज अ राइट द्याट जुन चाहिँ सरकार विरुद्धको राइट हो, सरकारको विरुद्धमा तपाईँलाई जनतालाई दिएको अधिकार हो। त्यही भएर सरकारलाई चाहिँ लिमिट गर्नलाई दिएको राइट भयो हुनाले यो कन्स्टिट्युसनलिजमको अघि भने जस्तै प्रिन्सिपलभित्र पनि आउँछ। दोस्रो फिचर्स फन्डामेन्टल राइटको पहिलो फिचर कन्स्टिट्युसनली ग्यारेन्टेड हुन्छ। सेकेन्ड स्टेटको विरुद्धमा दिन्छ भने तेस्रो यो तुरुन्तै कार्यान्वयन गर्नुपर्ने किसिमको नेचरको हुन्छ। मतलब तपाईँलाई फन्डामेन्टल राइट दिइयो र त्यसको एक्जिक्युसन मतलब त्यसको कार्यान्वयन 10औं वर्षसम्म नि भएन भने त्यो फन्डामेन्टल राइटको कुनै एसेन्स हुँदैन। र फन्डामेन्टल राइटको एसेन्स भनेकै के हो भन्दाखेरि त्यो तत्काल कार्यान्वयन हुनुपर्छ। अब यो पर्टिकुलर यो थ्योरेटिकल ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने हाम्रो कन्स्टिट्युसनमा दिएको कति धेरै जस्तो राइटहरू चाहिँ के भन्छ भन्दाखेरि साम भन्छ त्यसलाई इङ्ग्लिसमा। अब कस्मेटिक पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। कस्मेटिक भनेको लगाउँदा कस्तो राम्रो देखिन्छ तर द्याट इज आर्टिफिसियल थिङ न। त्यस्तै यो पनि के हो भन्दाखेरि राख्न चाहिँ राखियो फन्डामेन्टल राइटको पोर्सनमा, तर त्यो इम्प्लिमेन्टेसन भइरहेको छैन, एक्जिक्युसन भइरहेको छैन, कार्यान्वयन भइरहेको छैन भने त्यो जस्ट अ कस्मेटिक जस्तो भयो कि देख्ने बेला अट्र्याक्टिभ तर त्यसको भित्र एसेन्समा जानु पर्दाखेरि केही पनि छैन। तसर्थ कति राइट्सहरू चाहिँ हामीसँग यसरी कस्मेटिक राइट्सको रूपमा फन्डामेन्टल राइट्सभित्र देखा परिरहेछ, जुन चाहिँ राम्रो होइन, राम्रो ट्रेन्ड होइन। यदि कुनै सरकारले तपाईँलाई कुनै राइट फन्डामेन्टल राइट्सको रूपमा दिन्छ भने त्यो तत्कालै कार्यान्वयन गर्नुपर्ने हुन्छ, तत्कालै। अदरवाइज त्यो फन्डामेन्टल राइट्स भन्नुको कुनै एसेन्स हुँदैन। हामीसँग यस्तो धेरै राइट्सहरू छ जो कस्मेटिक रूपमा देखा परिरहेछ। जस्तो राइट टु इम्प्लोइमेन्ट, व्यक्तिलाई के भनेको छ भन्दाखेरि रोजगारको हक हुन्छ भनेको छ, तर खै त रोजगार पाएको र जसले रोजगार पाएको छैन त्यो सर्वोच्च अदालतमा जान सक्ने स्थिति पनि छैन। त्यस्तै छ अर्को हामीसँग राइट टु इन्भाइरोमेन्ट। अब राइट टु इन्भाइरोमेन्ट के हुन्छ भन्दाखेरि अब तत्काल अहिले जानु सक्ने स्थिति छ। अब कि मेरो हरेक दिन पल्युसनमा हामी सफर भइरहेको हुन्छौँ। अब म गएर सर्वोच्च अदालतमा रिट त गएको छ, नगएको होइन, तर गभर्मेन्टले चाहेर पनि तत्काल इन्फोर्स गर्न सक्दैन त्यो राइट्सहरू, किनभने त्यो राइट्सहरू इन्फोर्स गर्नलाई तपाईँसँग एब्युन्डेन्ट रिसोर्स चाहिन्छ होइन, त्योसँग एकदमै धेरै कुराहरू चाहिन्छ। त्यही भएर तत्काल इन्फोर्सेबल गर्न सक्ने नेचरको राइट्सहरू नभए पनि यो जनताहरूलाई देखावटी रूपमा खुसी गर्नलाई राखेको जस्तो देखिन्छ यो मौलिक हकहरूमा कतिपय राइट्सहरू, जुन चाहिँ हाम्रो कन्स्टिट्युसनको एउटा क्रिटिसिजम पनि हुनसक्छ।
तसर्थ यो भयो मौलिक हकको बेसिस प्रिन्सिपल्सहरू। मैले भने यसको तीनवटा कुराहरू छ। कन्स्टिट्युसनली ग्यारेन्टेड हुन्छ, तत्काल कार्यान्वयन गरिन्छ भने यो सरकार विरुद्ध अभाइलेबल हुने राइट्स हो। यो तीनटा कुरामा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ र यसलाई थ्योरिटिकल रूपमा मौलिक हक बुझ्नको लागि यो तीनटा कुरालाई चाहिँ दिमागमा राख्नै पर्ने हुन्छ। अब यो लेखिसकेपछि तपाईँहरूले अब हाम्रो अहिले धारा पार्ट 3 अफ द कन्स्टिट्युसनमा चाहिँ भन्न सक्नुहुन्छ कि धारा 16 देखि धारा 46 सम्म हाम्रो कन्स्टिट्युसनले मौलिक हक प्रदान गरेको छ र विगतका कन्स्टिट्युसनहरू भन्दा यो पालि धेरै फन्डामेन्टल राइट्सहरू ग्यारेन्टी गरेको छ, जुन आफैमा राम्रो हो। तर अब मैले भने अघि जस्तै कि एक्जिक्युसन हुन नसकिरहेको अवस्थामा चाहिँ कति राइट्सहरू चाहिँ कस्मेटिक राइट्सको रूपमा देखिरहेको छ, जुन चाहिँ राम्रो ट्रेन होइन, जुन चाहिँ गभर्मेन्टले तुरुन्तै रिफर्म गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ एज अ क्रिटिकल पोइन्ट लेख्न सक्नुहुन्छ। अब 47मा चाहिँ 3 वर्षको समयावधि गभर्मेन्टले मागेको थियो, जो अलमोस्ट समाप्त भइसकेको छ र अब त्यो फन्डामेन्टल राइट्सलाई इन्फोर्स गर्नलाई कति ऐन नयाँ बने पनि छन्, नबन्या भन्ने होइन, कम्प्लिटली नबनेको भन्ने त होइन, बन्या पनि छ, तर अब त्यसको एक्जिक्युसन अझै पनि भएको छैन राम्रोसँग भन्ने कुराहरू तपाईँहरूले क्रिटिकल पोइन्टमा राख्न सक्नुहुन्छ। यो भयो मौलिक हकको कुरा भने। अब कर्तव्य पनि अब पहिलाको कन्स्टिट्युसनहरूले कहीँ पनि मौलिक कर्तव्यको बारेमा कुरा गरेका थिएन होइन। अब हाम्रो पुरानो कन्स्टिट्युसनहरू हेर्नुहुन्छ भने गरेका थिएन भने अहिलेको यस कन्स्टिट्युसनले कर्तव्यको कुरा पनि गरेको छ आर्टिकल 48मा। त्यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ 4वटा कर्तव्यको व्यवस्था गरिएको छ र यो आफैमा अहिलेको नयाँ कन्सेप्ट हो। अब यो किन आयो भन्ने कुरामा चाहिँ अब मान्छेलाई हक मात्रै दिइराख्दाखेरि पनि के हुन्छ भन्दाखेरि एनआरकी हुनसक्छ होइन। अब हामीले पहिला पनि जुरिस्प्रुडेन्समा पढ्दै आएको कुरा हो कि कर्तव्य र अधिकार एक सिक्काको दुई पाटा हो भनेर होइन। तसर्थ त्यो दुइटाले सँगै लानुपर्ने हुन्छ भन्ने कुरामै यो जुरिस्प्रुडेन्सियल, यो पर्टिकुलर जुरिस्प्रुडेन्सियल कन्सेप्टमा बेस रहेर नै अहिले मौलिक हक र कर्तव्यको दुवै अवधारणालाई हाम्रो संविधानले अङ्गीकार गरेछ भने। अब छ अर्को छ संवैधानिक उपचार, यो भन्छ कन्स्टिट्युसनल रेमेडी। अब यो यहाँ किन जोडेर राख्यो भन्दाखेरि यसको एसेन्स छ। धेरै जस्तो मान्छेहरू यो कन्स्टिट्युसनल रेमेडीमा एकदमै झुक्किनुहुन्छ। तसर्थ अब म यहाँहरूलाई यो कुरामा अवगत गराउन चाहन्छु, तसर्थ ध्यान दिएर सुन्नु होला। मौलिक हक मैले भने यो अरू हकभन्दा फरक छ किनभने कन्स्टिट्युसनद्वारा प्रदत्त छ। मेन यसको रिजन यो। अब मानिलिउँ तपाईँको अरू हक जस्तो अंशबन्डाको, म फेरि पनि इक्जाम्पल दिएँ, अंशबन्डाको हक तपाईँको हनन भयो भने तपाईँ के गर्नुहुन्छ, जिल्ला अदालतमा जानुहुन्छ, त्यसपछि हाइकोर्टमा जानुहुन्छ, सबै प्रोसिजर पुरा गरेर मात्रै लास्टमा एज अ लास्ट रिजल्ट सुप्रिम कोर्टमा आउँछ यो केस होइन। तर तपाईँको यदि मौलिक हक हनन भएको छ भने तपाईँ डाइरेक्टली यो डिस्ट्रिक्ट कोर्ट, हाइकोर्ट नगएर सिधै सुप्रिम कोर्टमा रिट मार्फत आउन सक्नुहुन्छ। यो सिर्फ फन्डामेन्टल राइटको केसमा मात्रै अभाइलेबल रेमेडी हो। त्यही भएर चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि दिस इज कल अ कन्स्टिट्युसनल रेमेडी। अघि मैले भने अरू रेमेडीहरू तपाईँ अरू ऐन अन्तर्गत आउनुहुन्छ, तर यो कन्स्टिट्युसनमै उल्लेखित रेमेडी हो। तसर्थ यो फन्डामेन्टल राइट्स भायोलेसन भएको कन्डिसनमा तपाईँहरूले सिधै जुन एउटा संवैधानिक उपचार पाउने प्रक्रिया छ त्यसलाई भन्छ संवैधानिक उपचार, जसमा हजुरहरू जिल्ला अदालत, हाइकोर्ट गइराख्नु पर्दैन, सिधै सर्वोच्च अदालत आउन सक्नुहुन्छ। संवैधानिक उपचार त्यो हो। अब यो मौलिक हक हनन भएको अलावा अरू कन्डिसन पनि छ जहाँ चाहिँ हामी संवैधानिक उपचार को बाटोतर्फ जान सक्छौँ। र यो संवैधानिक उपचारको पर्टिकुलर प्रावधान कहाँ छ भन्दाखेरि हाम्रो संविधानको धारा 46 र त्यही धारा 46 सँग रिलेटेड रहेर 133 एन्ड 144, आर्टिकल 133 एन्ड 144 अफ द कन्स्टिट्युसन अफ नेपालमा यो के छ भन्दाखेरि संवैधानिक उपचारको व्यवस्था छ। र त्यो धाराहरू हेर्नुहुन्छ भने हामी 4वटा कन्डिसनमा हामी संवैधानिक उपचार खोज्न जान सक्छौँ। पहिलो, मौलिक हक हनन भयो भने मैले भने पार्ट 3 मा उल्लेखित कुनै पनि हक अधिकार हनन भयो भने तपाईँ सिधै कन्स्टिट्युसनल रेमेडीमा जान सक्नुहुन्छ। दोस्रो, कुनै यो कन्स्टिट्युसनल रेमेडी यो मौलिक हक बाहेक तपाईँलाई कुनै कानुनी हक दिइएको थियो तर त्यसमा उपचारको व्यवस्था गरेको थिएन, मतलब त्यो पर्टिकुलर हक भायोलेसन भयो भने कहाँ जाने त भन्ने कुरा कुनै पनि कानुनमा लेखिएको छैन भने त्यस्तोमा पनि हजुर कन्स्टिट्युसनल रेमेडीमा जान सक्नुहुन्छ। दोस्रो, कुनै कानुनी हक दिएको थियो त्यसको ब्रिच भयो भने, त्यसको हक हनन भयो भने यो पर्टिकुलर सेक्टरमा जानुपर्छ है भन्ने कुरा त लेखिएको थियो, तर त्यो के छ भन्दाखेरि तपाईँलाई जुन मर्का परेको छ त्यो भन्दा एकदमै के छ भन्दाखेरि इम्प्रोपोर्सनल भन्छ त्यसलाई। मतलब
त्योसँग एकदमै प्रभावकारी नै छैन कि तपाईँले त्यो जुन उपचार दिएको छ त्यो बिल्कुलै प्रभावकारी छैन भने त्यस्तो कन्डिसनमा पनि हजुर कन्स्टिट्युसनल रेमेडीमा जान सक्नुहुन्छ। भने 4 हो सार्वजनिक हक वा सरोकारको विषयमा जो हामीले धेरै देखिरहेछौँ, जस्तो इन्भाइरोमेन्टल इस्युमा पिआइएल मार्फत जाने जुन प्रक्रिया छ त्यो पनि के हो भन्दाखेरि कन्स्टिट्युसनल रेमेडी हो। यो 4वटा कन्डिसनमा मात्रै हामी कन्स्टिट्युसनल रेमेडी जान सक्छौँ। यो बाहेक हामी कुनै अरू कन्डिसनमा अर्डिनरी कन्डिसनमा हामी कन्स्टिट्युसनल रेमेडी खोज्न जान सक्दैनौँ। तसर्थ यो 4वटा ग्राउन्डमा मात्रै कन्स्टिट्युसनल रेमेडी खोज्न जान सकिने व्यवस्था हाम्रो संविधानले गरेको छ, जुन हजुरले हाम्रो संविधानको धारा 46, 133 आर्टिकल 133 को सब आर्टिकल 2 एन्ड आर्टिकल 144 को सब आर्टिकल 1 मा हजुरहरूले यो 4वटा ग्राउन्ड हजुरहरूले भेट्न सक्नुहुन्छ र यो 4वटा ग्राउन्डमा मात्रै कन्स्टिट्युसनल रेमेडीमा जान सकिन्छ। यो बाहेक अरू ग्राउन्डमा अर्डिनरी केसमा जस्तो मेरो अंशमण्डाको हक हनन भयो अथवा मलाई डाइभोर्स गर्नु छ भने सिधै म त अल्टरनेटिभ रेमेडीमा जाँदैन, म त कन्स्टिट्युसनल रेमेडीमा जान्छु भन्न चाहिँ पाउँदैन। यो 4वटा कन्डिसन चाहिँ फुलफिल हुनै पर्छ, अन्यथा हामी जान सक्दैनौँ कन्स्टिट्युसनल रेमेडीमा भन्ने कुरा चाहिँ युनिट 4 को भयो। र यो कन्स्टिट्युसनल रेमेडीमा जाँदाखेरि चाहिँ एज अ रेमेडी कोर्टले चाहिँ रिट इस्यु गर्न सक्छ, तर कन्स्टिट्युसनल रेमेडी चाहिँ आफैमा रिट पिटिसन चाहिँ होइन। यो कन्स्टिट्युसनल रेमेडी भनेको सालमान कानुन हो भने यो रिटहरू कुरा फेरि यो प्रोसिड्युरल कानुन अन्तर्गत आउँछ। तसर्थ यो कतिले चाहिँ यो संवैधानिक उपचार भनेको रिट नै हो भन्ने जुन अवधारणा छ त्यो रङ हो। संवैधानिक उपचार भनेको चाहिँ एउटा सब्सटेन्टिभ ल हो जसलाई चाहिँ गाइड प्रोसिड्युरल रूपमा गाइड गर्ने चाहिँ रिट पिटिसन हो, तर रिट आफैमा संवैधानिक उपचार चाहिँ होइन। अब 5 राज्यको दायित्व, निर्देशक, सिद्धान्त तथा नीतिहरूको औचित्यता र परिसीमा। अब यसमा चाहिँ अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसिज भन्छ यसलाई। अब यसमा एउटा मेन भनेको यसको डेफिनेसन भनेको इट इज द अब्जेक्टिभ अफ द स्टेट, मतलब यो राज्यको एउटा गोल्सहरू भन्छ नि, राज्यले एउटा सेट गरेको गोलहरू कि मैले यतिसम्म काम गर्छु, मैले यो क्षेत्रमा यसरी यसरी काम गर्छु भनेर जुन एउटा मापदण्ड एउटा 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 अब्जेक्टिभ बनाएको हुन्छ त्यो नै के हो भन्दाखेरि यो डिरेक्टिभ प्रिन्सिपलभित्र आउँछ। र यो अघि मैले भने फन्डामेन्टल राइट्स कम्प्लिटली लिगल हो भने, लिगल नेचरको हुन्छ भने यो डिरेक्टिभ प्रिन्सिपल चाहिँ लिगल नेचरको हुँदैन, इट्स कम्प्लिटली पोलिटिकल इन नेचर, मतलब राजनैतिक विषयवस्तुसँग सम्बन्धित भएको हुन्छ यो। तसर्थ यसको हनन भएको खण्डमा हामी सिधै कोर्टमा रेमेडी खोज्न जान सक्दैनौँ। डिरेक्टिभ प्रिन्सिपल के हो भन्दाखेरि डिरेक्टिभ प्रिन्सिपलको अवधारणा नै के हो भन्दाखेरि यो तुरुन्तै कार्यान्वयन गर्न नसकिने अवधारणा हो। फन्डामेन्टल राइट्स तुरुन्तै इम्प्लिमेन्टेसन गर्न जरुरी हुन्छ भने डिरेक्टिभ प्रिन्सिपल कहिले पनि इमिडिएटली इम्प्लिमेन्टेसन हुँदैन। यो लङ टर्ममा मतलब दूरदर्शी रूपमा पछि गएर कालान्तरमा मात्रै अचिभ हुने एउटा परिकल्पना हो, यो एउटा अब्जेक्टिभ हो। तसर्थ यो भायोलेसन भएको खण्डमा चाहिँ तपाईँ तुरुन्तै कोर्टमा चाहिँ जान सक्नु हुँदैन। तसर्थ जुन काम गर्नलाई स्टेटलाई अलिकति रिसोर्सको आवश्यक छ होइन, अब जनशक्तिको आवश्यकता छ, अहिले तत्कालै रिसोर्स नभएको अवस्था छ भने त्यस्तोलाई चाहिँ स्टेटले डिरेक्टिभ प्रिन्सिपलमा राख्ने गर्दछ। अब जस्तो हाम्रो अब इट्स अन द लाइटर नोट है, अब यसलाई चाहिँ सिरियसली नलिनु होला, तर हाम्रो अब हुन्छ नि त राइट टु इन्भाइरोमेन्ट, अब केपी शर्मा ओलीजीले भन्नुहुन्छ रेल ल्याइदिन्छु कहिलेकाहीँ, जुन चाहिँ एउटा यो दूरदर्शी प्रिन्सिपल्सहरू, यो इमिडिएटली इन्फोर्सेबल नहुन सक्ने कुराहरू हो। तसर्थ यसलाई चाहिँ यस्ता कुराहरूलाई डिरेक्टिभ प्रिन्सिपलमा राख्नु पर्दछ, न कि फन्डामेन्टल राइट्सको प्रोभिजन्सहरूमा। जेनरली तपाईँहरू हेर्नुभयो भने राइट टु इम्प्लोइमेन्ट कन्ट्रीको डिरेक्टिभ प्रिन्सिपलमा राखिने कुराहरू हो, तर हाम्रोमा फन्डामेन्टल राइट्समा राखिएको छ। राख्नु आफैमा राम्रो कुरा हो, तर यदि स्टेटको फेरि रिसोर्स छैन भने त्यहाँ अर्को च्यालेन्ज सिर्जना हुन्छ। तसर्थ यदि रिसोर्स छैन भने त्यसलाई फन्डामेन्टल राइट्समा राख्नुभन्दा डिरेक्टिभ प्रिन्सिपलमा राख्नु चाहिँ मोर उपयुक्त हुन्छ सैद्धान्तिक रूपमा। अब हामीले यो कतिको फलो गरेका छैनौँ भन्ने कुरा तपाईँहरूले प्रोभिजन्स हेरेर पनि आफै थाहा पाउन सक्नुहुन्छ। र यसको परिसीमामा मैले भने कि अदालतमा प्रश्न खडा गर्न सकिँदैन, यो कालान्तरमा गएर मात्रै इम्प्लिमेन्टेसन हुने कुराहरू हो। तसर्थ यसको तुरुन्तै कार्यान्वयनमा हामी कुनै पनि रिट या कुनै पनि कोर्ट रेमेडी खोज्न चाहिँ जान सक्दैनौँ भन्ने कुरा भयो। र हाम्रो अहिलेको संविधानले एकदमै ब्रोड एरियालाई कभर गरेको छ। आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कल्चरल सेक्टरमा
र अन्तर्राष्ट्रिय सम्बन्धको सेक्टरमा यो चारवटा सेक्टरमा चाहिँ हाम्रो संविधानले चाहिँ विभिन्न नीति सिद्धान्तहरू बनाएको छ। तसर्थ त्यो कन्स्टिट्युसनको डिटेल प्रोभिजनको लागि हजुरहरू कन्स्टिट्युसन हेर्न सक्नुहुन्छ। तर यस्तो एकदमै धेरै प्रोभिजन्स भएको कारण मलाई लाग्दैन कि सबै कण्ठ बनाएर सम्भव छ। तसर्थ यसलाई चारवटा ब्रोड क्याटेगोरीमा राखेर चाहिँ एक दुईवटा तपाईँहरू लेख्न सक्नुहुन्छ। अब छ युनिट 6 जसमा छ स्वतन्त्र न्यायपालिका। अब स्वतन्त्र न्यायपालिकाभित्र त अब थाहा छ हामीले अब इन्डिपेन्डेन्ट जुडिसियरीको प्रिन्सिपललाई डिस्कस गर्नुपर्ने हुन्छ। अब यो कुरा गर्नुपर्दा हजुरहरूले 3टा प्रिन्सिपल्समा एकदमै फोकस हुनु होला। इन्डिपेन्डेन्ट जुडिसियरीलाई मेजर 3टा क्याटेगोरीमा हामी डिभाइड गर्न सक्छौँ। फर्स्ट स्ट्रक्चरल इन्डिपेन्डेन्सी भन्छ, जसलाई संरचनात्मक इन्डिपेन्डेन्सी, जस अन्तर्गत के हुन्छ भन्दाखेरि कोर्टलाई कुनै पनि लेजिस्लेटिभ या एक्जिक्युटिभ बडीको नियन्त्रणमा राख्नु हुँदैन, यसलाई फ्री छोडिदिनुपर्छ भन्ने कुरा। स्ट्रक्चरमै के गर्नुपर्छ भन्दाखेरि यसलाई इक्वल हायरकीमा राख्नुपर्छ भन्ने कुरा हो। जस्तो हामीले अर्गन्स अफ गभर्मेन्टको एउटा स्केच खिच्नु पर्दा यस्तो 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 गरेर 3टा हामीले यसरी लाइन गराउँछ। 3टामा यता लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी राख्छ। कहिले पनि हामीले एक्जिक्युटिभको तल जुडिसियरी राख्दैन। त्यसले के जनाउँछ भन्दाखेरि स्ट्रक्चरली वी आर इन्स्योरिङ द इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर जनाउँछ। भने अर्को छ फङ्सनल इन्डिपेन्डेन्सी, जस अन्तर्गत जति पनि अदालतमा हुने काम कारबाही हुन्छ त्यो चाहिँ स्वच्छ रूपमा हुनुपर्छ भन्ने कुराको यसले एडभोकेसी गर्ने हो। र यस अन्तर्गत अपोइन्टमेन्टको कुराहरू आउँछ होइन। अनि यस अन्तर्गत अब त्यहाँ भइरहेको मुद्दाको बाँडफाँडको कुरा आउँछ होइन। अनि हियरिङ सुन्न पर्दाखेरि हियरिङको कुराहरू आउँछ। यो सबै कुरामा चाहिँ इन्डिपेन्डेन्स हुन जरुरी छ भन्ने कुरा भयो सेकेन्डमा। थर्डमा छ सर्कमस्टेन्शियल इभिडेन्स भन्छ, इन्डिपेन्डेन्स भन्छ। मतलब परिस्थिति जन्य स्वतन्त्रता। मतलब यसमा के पर्छ भन्दाखेरि जस्तो हामी अहिले ल स्टुडेन्ट छौँ। अब तपाईँले अब हामी ल स्टुडेन्टको एउटा कार्यथलो भनेको लास्टमा गएर अल्टिमेटली जुडिसियरी नै हुन्छ। अब तपाईँले अहिलेदेखि पढाउँदैमै तपाईँले के भन्नु भन्दाखेरि करप्ट हुनुपर्छ भनेर सिकाउनु भयो भने त्यसले के गर्छ भन्दाखेरि एउटा सर्क्युमस्टान्स, इन्डिपेन्डेन्ट जुडिसियरी क्रिएट गर्ने जुन सर्क्युमस्टान्सेसलाई तपाईँले अहिलेदेखि के गरिराख्नु भएको छ, बिथुली राख्नु भएको छ भन्ने हुन्छ। त्यसर्थ सर्क्युमस्टान्स जो परिस्थिति हुन्छ नि, मान्छे एउटा परिस्थितिबाट गुज्रिँदै आएर लास्टमा रिजल्ट सो हुने हो नि त। त्यसर्थ तपाईँ सुरुका परिस्थितिहरूमा नै यस्तो क्रिएट गर्नुहोस् जहाँ तपाईँले पछि गएर चाहिँ इन्डिपेन्डेन्स इन्स्योर गर्न सक्नुहोस्। त्यस्तो किसिमको सर्क्युमस्टान्स क्रिएट गर्ने कुरामा चाहिँ सर्क्युमस्टान्सियल इन्डिपेन्डेन्सले चाहिँ जोड दिन्छ। जस्तो अन्तर्गत यस्तो पठन पाठनमा अहिलेदेखि सिकाइनुपर्छ इन्डिपेन्डेन्सका कुराहरू। अब जस्तो कोही जर्नालिजम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि कसरी एडभोकेट गर्ने इन्डिपेन्डेन्स अफ जुडिसियरीको बारेमा भन्ने कुराहरू चाहिँ अहिलेबाट सिकाइनुपर्छ भन्ने कुरा चाहिँ यहाँ एडभोकेसी हुन्छ होइन। अब यो कुरा चाहिँ सैद्धान्तिक कुरा भयो भने अहिले हाम्रो संविधानले अब तपाईँले प्रोभिजन्स हेर्नुभयो भने इन्डिपेन्डेन्स अफ जुडिसियरी मेन्टेन गर्नु पर्दाखेरि 3-4वटा कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू गरेको छ। फर्स्टमा जुरिस्डिक्सन एन्ड टायर्सको कुरा भयो। अब जुडिसियरीलाई इन्डिपेन्डेन्स बनाउनलाई चाहिँ अहिले अब लेजिस्लेचरलाई या एक्जिक्युटिभलाई जिम्मेवारी दियो कि तिमी सर्वोच्च अदालतको जुरिस्डिक्सन तोक या हाइकोर्टको जुरिस्डिक्सन तोक भन्यो भने त्यहाँ जहिले पनि के हुन्छ भन्दाखेरि सरकारको अधीनमा कोर्ट हुने सम्भावना हुन्छ। त्यसर्थ संविधानले नै जुरिस्डिक्सन फिक्स गरिदियो या हुन्छ नि संविधानको परिधिमा रहेर बनेका कानुनले जुरिस्डिक्सन फिक्स गर्यो भने त्यहाँ इन्डिपेन्डेन्स ज्यादा हुने सम्भावना हुन्छ। त्यसर्थ जुरिस्डिक्सन इम्पोर्टेन्ट भयो, एउटा प्रिन्सिपल भयो। सेकेन्ड भयो अपोइन्टमेन्ट एन्ड क्वालिफिकेसनको कुराहरू। अपोइन्टमेन्टमा एकदमै ध्यान दिनुपर्ने हुन्छ किनभने पोलिटिकल पार्टीको पपेटहरूलाई चाहिँ अपोइन्ट गर्यो भने त्यसले कहिले पनि जुडिसियरी इन्डिपेन्डेन्स हुन सक्दैन। त्यसर्थ अपोइन्टमेन्ट नै फेयर रूपमा भयो भने त्यसले चाहिँ पछि गएर जुडिसियरी नै इन्डिपेन्डेन्स हुन सक्छ भन्ने कुरामा यहाँ जोड दिन्छ। र क्वालिफिकेसनमा पनि एकदमै ध्यान दिनुपर्छ भन्ने कुराहरू भयो कि जोसुकै मन लाग्यो व्यक्तिलाई पोलिटिकल पार्टीको निकटताको हिसाबले चाहिँ अपोइन्टमेन्ट दिनु हुँदैन। त्यो व्यक्तिको क्वालिफिकेसन के छ, त्यसले कन्स्टिट्युसनले तोकेको क्वालिफिकेसन फुलफिल गर्छ कि गर्दैन भन्ने कुराहरूलाई अवलोकन गरेर मात्रै अपोइन्टमेन्ट गर्नुपर्छ भन्ने कुराहरू भयो इन्डिपेन्डेन्ट जुडिसियरी मेन्टेन गर्नको लागि। यो पोइन्ट चाहिँ हाम्रो कन्ट्रीमा एकदमै धेरै क्रिटिसाइज भएको पोइन्ट हो। तपाईँहरूलाई पनि थाहा छ विभिन्न समयमा हेर्ने भने हरेक टाइम हाम्रो नेपालमा सर्वोच्च अदालतको चिफ जस्टिसको अपोइन्टमेन्टलाई लिएर धेरै कन्ट्रोभर्सीहरू आयो। दीपक राज जोशीको केस होस्, सुशीला कार्कीको केस होस् या अरू अहिलेको हाम्रो चिफ जस्टिसको केस होस्, जुनसुकै चिफ जस्टिस अहिलेको रिसेन्ट टाइममा आएर हेर्ने भने खिलराज रेग्मीको कुरा होस् होइन, यो सबैको कुरामा
अपोइन्टमेन्टको इस्यु एकदमै धेरै कन्ट्रोभर्सी छ। हाम्रोमा भनाइ छ कि जुन अपोइन्टमेन्ट गर्ने निकाय छ त्यो आफैमा पनि फेयर छैन भन्ने कुराहरू, यो कुराहरूलाई चाहिँ एज अ क्रिटिकल पोइन्ट तपाईँहरूले राख्न सक्नुहुन्छ। तर राख्दाखेरि पोलिटिकल हिसाबले आन्सर नलेख्नु होला, एकदमै लिगल पोइन्ट अफ भ्यू दिएर एकदमै न्युट्रल भएर कुनै पनि पोलिटिकल पार्टीतर्फ झुकाव नराखेर एकदमै लिगल पर्सपेक्टिभबाट त्यो क्रिटिसिजमलाई फ्रेम गर्नु होला। अन्यथा तपाईँहरूको फेरि त्यो भ्यालु हुँदैन तपाईँले लेखेको कुराहरू। अनि अर्को छ टर्म्स एन्ड कन्डिसन फर द अपोइन्टमेन्ट एन्ड द फेसिलिटिजहरूको कुरामा पनि ध्यान दिनुपर्छ। अब जजेसहरूलाई एकदमै कम स्यालेरी दियो भने अभियसली जजेसहरू करप्सनतिर जान सक्ने एकदमै धेरै सम्भावना हुन्छ। तसर्थ एबिन्डेन्ट रेम्युनेसन र फेसिलिटिजको व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू छ। अझ इन्डियामा हेर्ने हो भने त जजलाई जुन स्यालेरी दिने निकाय छ त्यो एक्जिक्युटिभ बडी होइन, त्यो के छ भन्दा उनीहरूले जजको नै एउटा फन्डिङ आउने व्यवस्था गरेको छ र जसमा जजेसहरूले नै ह्यान्डल गर्छ। तसर्थ त्यसले गर्दा के हुन्छ भन्दाखेरि जुडिसियरी एक्जिक्युटिभमा डिपेन्डेन्ट हुनु पर्दैन बजेटको लागि। यसले गर्दा के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्स ज्यादा इन्स्योर्ड हुन्छ। तर हाम्रोमा के छ भन्दाखेरि एक्जिक्युटिभले बजेट दिन्छ कसलाई, जुडिसियरीलाई। अब बजेट यदि जुडिसियरीले जे मन लाग्यो त्यही गर्दाखेरि के गर्नु, अलिकति एक्टिभ रूपमा काम गर्न थाल्यो भने एक्जिक्युटिभले बजेट रोकिदिन सक्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि जुडिसियरी जहिले पनि थ्रेटमा हुन्छ। तसर्थ यस्तो पनि हुनु हुँदैन भन्ने कुराहरू भयो भने टेन्योर एन्ड रिटायरमेन्टको कुराहरूमा पनि एकदमै ध्यान दिनुपर्ने जरुरी छ। एउटा फिक्स टेन्योर राख्नुपर्छ ताकि सर्टेन्टी होस् त्यसले, होइन जहिले मन लाग्यो तहिले आउने, जहिले मन लाग्यो तहिले जाने कुराहरू चाहिँ हुनु हुँदैन। अनि तिनीहरूको पावर के हुने, फङ्सन्स के हुने भन्ने कुरा पनि कन्स्टिट्युसनले नै डिफाइन गरिदिनुपर्छ। कुनै प्रेसिडेन्ट या प्राइम मिनिस्टरको जिम्मामा दिनु हुँदैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि पोलिटिकल पोलिटिक्सबाट इन्डिपेन्डेन्ट हुन जुडिसियरीलाई हेल्प गर्छ भने यो 5वटा 1 2 3 4 5वटा पोइन्टमा रहेर यो प्रिन्सिपलहरूलाई एक्सप्लेन गर्दै क्रिटिकल पोइन्ट दिँदै आफ्नो आन्सर फ्रेम गर्नु होला यदि इन्डिपेन्डेन्स अफ जुडिसियरीको प्रश्न आयो भने। अर्को छ सम्बन्धित नजिरहरू छ च्याप्टर 7 मा। यो सम्बन्धित नजिरमा तपाईँहरूलाई जुन जुन नजिर प्रिस्क्राइब गरेछ त्यो नजिर पढ्नुभयो भने इट विल बी मोर देन सफिसियन्ट, होइन। यसमा अब अलिकति पुरानो नजिरहरू हेर्नुहुन्छ भने बाबुराम बन्जाडेको केसहरू छ, गिरिजा प्रसाद कोइरालाको केस छ, होइन। त्यो केसहरूलाई पनि हजुरहरूले राख्न सक्नुहुन्छ। तर यसमा चाहिँ अहिले अब सबै केस पढ्न सम्भव छैन। तसर्थ हजुरहरूलाई प्रिस्क्राइब गरेको 3टा केस चाहिँ त्यो 3टा केस पढिदिनु भयो भने त्यसलाई थोरै थोरै लेखिदिनु भयो भने पनि त्यो सफिसियन्ट हुन्छ। अब केसको पार्ट मेरो नभएको कारण चाहिँ म केसमा डिस्कस गर्न चाहिनँ भने। अर्को छ संवैधानिक इजलास च्याप्टर 8 मा छ संवैधानिक इजलास। हाम्रो कन्स्टिट्युसनको आर्टिकल 137 ले संवैधानिक इजलासको व्यवस्था गरेको छ। यो संवैधानिक इजलासको व्यवस्था पनि यस संविधानको एउटा के भनौँ बेस, एउटा पुरानो संविधानहरूमा यसको व्यवस्था थिएन भने यो युनिक न्यू फिचर्स अफ आवर कन्स्टिट्युसन हो। र मान्छेहरू, कतिपय मान्छेहरू संवैधानिक इजलास र संवैधानिक अदालतमा झुक्किनुहुन्छ। संवैधानिक अदालत र संवैधानिक इजलास सेम कुरा होइन, यो अलग अलग कुरा हो। फ्रान्समा संवैधानिक अदालतको व्यवस्था छ तर हामीसँग संवैधानिक अदालतको व्यवस्था छैन, हामीसँग खालि संवैधानिक इजलासको व्यवस्था छ। र इन्डियामा पनि संवैधानिक इजलासको व्यवस्था रहेको छ भने अहिले संवैधानिक इजलासको अब यसलाई यो क्वेसन मेरो पालोमा पनि आएको थियो। तसर्थ सम्भवतः यो पालि पनि आउन सक्छ, नआउला भन्न सकिँदैन। तसर्थ यसको आन्सर फ्रेम गर्नुपर्दा सबैभन्दा पहिला संवैधानिक इजलासको फर्मेसन कसरी भएको छ भन्ने कुरामा ध्यान दिनु होला। र हाम्रो संविधानको व्यवस्था अनुसार यसले एउटा चिफ जस्टिस लगायत अन्य 4वटा जस्टिसहरू गरी 5वटा मेम्बर रहेको एउटा संवैधानिक इजलास रहने व्यवस्था गरेको छ भने यसको अब जुरिस्डिक्सन के हुने त के मुद्दा मामिला यसले हेर्न पाउने त भन्दाखेरि पहिलो छ यसले जुडिसियल रिभ्यू, न्यायिक पुनरावलोकनको मुद्दाहरू यसले हेर्न पाउने पहिलो जुरिस्डिक्सन छ भने सेकेन्डमा छ यदि सङ्घ, प्रदेश र स्थानीय सरकारको हक अधिकार बाजिएको खण्डमा पनि उक्त संवैधानिक इजलासले नै उक्त मुद्दाहरू हेर्ने व्यवस्था छ भने लास्टमा यदि इलेक्सनको इस्युलाई लिएर कुनै डिस्प्युट्स आयो र कुनै पनि क्यान्डिडेटको कम्पिटेन्सी अथवा क्वालिफिकेसनको इस्युलाई ल्याएर डिस्प्युट आयो भने त्यस्तो केसमा पनि संवैधानिक इजलासले मुद्दा हेर्ने व्यवस्था गरिएको छ भने यो 3टा सब्जेक्ट म्याटरमा संवैधानिक इजलासको हाम्रो के छ भन्दाखेरि जुरिस्डिक्सन छ। योभन्दा पहिला जुडिसियल रिभ्यूका जति पनि मुद्दाहरू हुन्थे यो हाम्रो सर्वोच्च अदालतले सामान्य बेन्चबाट नै हेरेको थियो, मतलब अर्डिनरी अरू रिट पेटिसनहरू जस्तै गरेर हेरिन्थ्यो। तर यसपालि अब संवैधानिक इजलासले नै उक्त मुद्दा हेर्ने व्यवस्था गरिएको छ। यो भयो संवैधानिक इजलासको व्यवस्था जुन हाम्रो आर्टिकल 137 अफ कन्स्टिट्युसन अफ नेपालमा छ। यति भयो भने संवैधानिक इजलासमा पनि सायद कभर हुन्छ। यो हामीलाई सर्ट नोटमा लेख्न आएको थियो, त्यसैले यसमा धेरै व्याख्या गर्नुपर्ने जरुरी छैन। सर्ट नोटमा आउने भावनाले तपाईँले थोरै लेख्न सक्नुहुन्छ।
अर्को छ 10 मा न्यायिक पुनरालोकन। न्यायिक पुनरालोकनभित्र अब धेरै मान्छेहरू झुकिनुहुन्छ। न्यायिक पुनरालोकन र पुनरालोकन यो दुईटा अलग अलग कुरा हो। न्यायिक पुनरालोकन एउटा हो भने अर्को हो पुनरालोकन, यो अलग अलग कुरा। इङ्ग्लिसमा न्यायिक पुनरालोकनलाई जुडिसियल रिभ्यू भनिन्छ भने पुनरालोकनलाई रिभ्यू मात्रै भनिन्छ। यो दुईटा फरक फरक कुरा हो, तर धेरै जस्तो मान्छेहरूले सेम सम्झेर सेम आन्सर लेख्नुहुन्छ। न्यायिक पुनरालोकन हाम्रो कहाँ छ भन्दाखेरि सिर्फ एउटा प्रोभिजनमा छ, त्यो हो आर्टिकल 133(1) अफ कन्स्टिट्युसन अफ नेपाल। आर्टिकल 133 सब आर्टिकल 1 अफ कन्स्टिट्युसन अफ नेपालमा न्यायिक पुनरालोकनको व्यवस्था छ। यसको प्रिन्सिपल एसेन्स के हो भन्दाखेरि यदि कुनै पनि कानुन अथवा कुनै पनि एक्जिक्युटिभ एक्सन्स संविधानमा लेखिएका कुराभन्दा विपरीत गएर हुन्छ भने उक्त कुरालाई नल एन्ड भोइड गराउन जुन एउटा प्रोसेस पालिन्छ त्यही हो। के त्यसैलाई नै भनिन्छ न्यायिक पुनरालोकन। इङ्ग्लिसमा भन्नुपर्दा इट इज principle according to which if any fundamental rights of the people or if any law is in contrary to the constitution of Nepal, then any citizen of Nepal shall have a right to go to the court for the purpose of declaring that particular law void. आर्टिकल 133(1) जसको मतलब के भन्दाखेरि यदि संविधानसँग बाजिएर कुनै कानुन बन्छ भने या कुनै कानुन छ भने नेपालको कुनै पनि नागरिकले उक्त कानुन बदल गर्न जुन एउटा प्रक्रिया चाल्ने निवेदन दिने प्रक्रिया छ त्यसलाई नै के भन्छ भन्दाखेरि न्यायिक पुनरालोकन भन्छ। अथवा भनौँ कोर्टको पर्सपेक्टिभबाट भन्नुपर्दा जो कुनै पनि संविधान विपरीत भएका कानुनलाई बदल गर्ने प्रक्रिया के हो भन्दाखेरि जुडिसियल रिभ्यूको प्रक्रिया हो। यो हो जुडिसियल रिभ्यू। रिभ्यू भनेको अलग कुरा हो। रिभ्यूमा के हुन्छ भन्दाखेरि सर्वोच्च अदालतले आफूले गरेको निर्णयमा यदि सिरियस त्रुटि भएको खण्डमा फेरि त्यो निर्णयलाई फेरि पुनरालोकन गर्नुलाई के भनिन्छ भन्दाखेरि पुनरालोकन भनिन्छ। यो दुईटा अलग अलग कुरा। न्यायिक पुनरालोकन जुडिसियल रिभ्यू एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन अफ सुप्रिम कोर्टभित्र पर्छ भने रिभ्यू चाहिँ अर्डिनरी जुरिस्डिक्सन अफ द सुप्रिम कोर्टभित्र पर्छ। त्यसर्थ यो दुईटा फरक फरक कुरा भएको कारण चाहिँ यो कुरामा एकदमै ध्यान दिनु होला। यो दुईटा प्रिन्सिपललाई एकदमै अलग राखेर पढ्नु होला, नत्र भने एकदमै धेरै कन्फ्युजन हुन सक्छ। धेरै जस्तो मान्छेहरूले रिभ्यूको डेफिनेसन जुडिसियल रिभ्यूमा लेखेर आउनुहुन्छ जुन फरक फरक कुरा हो। अब यसपछि छ हामीसँग त्यहाँ युनिट 11 मा डिफ्रेन्ट कन्स्टिट्युसनल बडिजहरू दिया छ। हामीसँग अहिलेको कन्स्टिट्युसन अनुसार 13 वटा कन्स्टिट्युसनल बडी छ, जसमा 5 वटा कन्स्टिट्युसनल बडीको बारेमा पढ्न दिएको छ। फर्स्टमा छ एटर्नी जेनरल, सेकेन्डमा इलेक्सन कमिसन, CIAA कमिसन अन द इन्भेस्टिगेसन अफ द अब्युज अफ अथोरिटी, नेशनल ह्युमन राइट कमिसन, नेशनल वुमन कमिसन, अटर्नी जेनरल महान्यायाधिवक्ता, इलेक्सन कमिसन निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग र महिला आयोग। यो 5 वटा आयोगहरूको बारेमा हामीलाई पढ्न दिएछ। अटर्नी जेनरलको प्रोभिजन्स हजुरले भाग 12 अफ कन्स्टिट्युसन अफ नेपालमा पाउनुहुन्छ भने इलेक्सन कमिसनको कन्सेप्ट भाग 24 अफ कन्स्टिट्युसन अफ नेपालमा र CIA को कन्सेप्ट भाग 21 पार्ट 21 अफ कन्स्टिट्युसन अफ नेपाल र ह्युमन राइट कमिसनको पार्ट 25 र वुमन कमिसनको धारा 252 मा यो प्रावधानहरू पाउन सक्नुहुन्छ। एटर्नीजमा फेरि रिपिट गर्न चाहे, एटर्नी जेनरल पार्ट 12, इलेक्सन कमिसन पार्ट 24, CIAA पार्ट 21, नेशनल ह्युमन राइट कमिसन पार्ट 25, नेशनल वुमन कमिसन धारा 252। अब यो सबैको कुराहरू अलमोस्ट सेम छ, खालि फङ्सन्समा आएर मात्रै फरक छ। यो सबै अथोरिटीहरूको अपोइन्टमेन्टको मतलब जुन एउटा नियुक्ति गर्ने प्रक्रिया छ त्यो सबैको सेम छ। कन्स्टिट्युसनल राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा यसको हेडलाई अपोइन्ट गर्नुहुन्छ भने यिनीहरूको यो सबै बडीको कार्यावधि कति हुने भन्ने कुरा पनि सेमै छ। यसको क्वालिफिकेसन के हुने त भन्ने कुरा पनि सेम छ भने फङ्सन्समा मात्रै आएर फरक छ। तसर्थ यो हजुरहरूले यसमा धेरै कुराहरू बुझ्नुपर्ने कुरा केही छैन। संविधानमा जे कुरा लेखेको छ त्यही कुरा नै लेख्नुपर्ने हुन्छ इक्जाममा पनि। तसर्थ अब टाइम पनि एकदमै कम भएको कारण म यसमा धेरै डिटेलमा जान चाहिनँ। यसको सम्बन्धमा केही प्रश्न आएमा जिज्ञासा भएमा हजुरहरूले मलाई पछि पनि सोध्न सक्नुहुन्छ। मैले इक्जाम दिने क्रममा एटर्नी जेनरलको फङ्सन्सको बारेमा आएको थियो, जो छ महान्यायाधिवक्ता कार्यालय, जसले गभर्मेन्टको बिहाफबाट केसेसहरूलाई डिफेन्ड गर्ने कुरा गर्छ भने गभर्मेन्ट केसेसमा गभर्मेन्टलाई कुनै एडभाइस लिगल एडभाइस चाहिएमा चाहिँ लिगल एडभाइसहरू पनि दिने कामहरू गर्छ भने इलेक्सन कमिसनको तपाईँलाई थाहा छ फेयर फ्री इन्डिपेन्डेन्ट इलेक्सन गराउने काम हो
भने सिआइएले चाहिँ करप्सन सम्बन्धी इस्युजहरूमा चाहिँ इन्भेस्टिगेसन गर्ने, प्रोसिक्युसन गर्ने र केस चलाउन सक्ने अधिकार छ भने ह्युमन राइट कमिसनले त अब हाम्रो ह्युमन राइट अवस्था के कस्तो छ, कानुनहरूमा कहाँ कहाँ परिवर्तन ल्याउनु पर्ने छ भन्ने कुराहरूको चाहिँ गर्छ भने वुमन कमिसनले वुमन विरुद्ध हुने हिंसाहरू, वुमनलाई के कसरी अझ अपलिफ्ट गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ नेसनल वुमन कमिसनले काम गर्छ। यो अलावा हामीसँग अरू कमिसन्सहरू पनि छ र सिलेबसमा यति कमिसन डिस्क्राइब गरिएको छ भने लास्ट छ हामीसँग फेडरलिजम सिस्टम, फेडरलिजम एन्ड द स्ट्रक्चर अफ फेडरलिजम इन नेपालको बारेमा छ भने मैले अघि भने फेडरलिजम यसपालिको कन्स्टिट्युसनको युनिक कन्सेप्ट हो, जस अन्तर्गत हामीसँग एउटा फेडरल गभर्मेन्ट छ, 7वटा प्रदेश गभर्मेन्ट छ र स्थानीय सरकार 753 गरेर स्थानीय सरकारहरू छ र यिनीहरूको पावर कन्स्टिट्युसनमा दिएको छ। सङ्घको पावर एनेक्स लास्ट कन्स्टिट्युसनको लास्ट पार्टमा हेर्नुभयो भने त्यहाँ एनेक्सहरू छ, सेड्युल जसलाई सेड्युल भन्छ सेड्युलहरू छ र सेड्युल 5मा के छ भन्दाखेरि सङ्घको काम कर्तव्यको बारेमा दिएछ भने सेड्युल 6मा प्रदेश सरकारको काम कर्तव्यको बारेमा दिएछ भने 7मा सेड्युल 7मा सङ्घ र प्रदेशको कन्करेन्ट पावरको बारेमा दिएको छ भने 8मा लोकल गभर्मेन्टको पावरको बारेमा दिएको छ भने 9मा चाहिँ अल्टिमेटली सङ्घ प्रदेश र लोकल गभर्मेन्टको बिच के कस्तो सम्बन्ध मतलब साझा अधिकार जसलाई कन्करेन्ट पावर भनिन्छ त्यो पावरहरूको बारेमा दिएको छ र हाम्रो फेडरलिजम सिस्टम असिमेट्रिकल नेचरको छ, मतलब तीनवटै सरकारमा पावर इक्वली डिस्ट्रिब्युट भएको छैन र सङ्घमा अलि धेरै छ भने प्रदेश र लोकल गभर्मेन्टमा अलिक कम छ कम्पेरिटिभली, तर स्ट्रङ चाहिँ अझ लोकल गभर्मेन्ट मानिन्छ भने जस्तो युएसमा के छ भन्दाखेरि यो सबै जति पनि स्टेट गभर्मेन्टहरू छ त्यो कम्प्लिटली अटोनोमस छ, तर हाम्रोमा के भन्छ भन्दाखेरि यो स्टेट गभर्मेन्टहरू कम्प्लिट अटोनोमस छैन, त्यसले कोअर्डिनेसनको रेस्पोन्सिबिलिटी दिएको छ कि मतलब एकले अर्कोसँग प्रपरली कोअर्डिनेट गर्नुपर्ने छ भनेर। तसर्थ हाम्रो फेडरल सिस्टम युएसको भन्दा डेफिनेटली फरक छ। हामीले आफ्नो कन्ट्रीलाई सुहाउँदो फेडरलिजम अडप्ट गर्ने कोसिस गरेका छौँ, त्यसर्थ फेडरलिजम हुँदैमा सबै कन्ट्रीको फेडरलिजमको सिमिलर फिचर्स हुन्छ भन्ने छैन। इन्डियाको फरक छ, नेपालको फरक छ, युएसको फरक छ, पाकिस्तानको फरक छ, तसर्थ हरेक देशको आफ्नो निड अनुसार फेडरलिजम डिजाइन हुने गर्दछ। तसर्थ हाम्रो भनेको असिमेट्रिकल एन्ड कोअर्डिनेटिभ टाइपको फिचर्सवाला छ। अनि 58मा चाहिँ आर्टिकल 58 अफ कन्स्टिट्युसन अफ नेपालमा रेजिडुअल पावरको बारेमा कुरा गरेको छ, अभिष्ट अधिकार भन्छ जसलाई, जो चाहिँ फेडरल गभर्मेन्टमा हुन्छ र यो अभिष्ट अधिकार भनेको के भन्दाखेरि यदि मैले अघि माथि 5वटा सेड्युलको बारेमा कुरा गरेँ, सेड्युल 5, 6, 7, 8, 9, यदि कुनै पावर यस्तो छ जुन चाहिँ यो सेड्युलहरू कुनैमा पनि मेन्सन छैन भने चाहिँ अल्टिमेटली त्यो पावर एक्सर्साइज गर्ने राइट चाहिँ कसमा हुन्छ भन्दाखेरि फेडरल गभर्मेन्टमा हुन्छ भन्ने कुराहरू भयो। अब लास्टमा छ कन्स्टिट्युसनल अमेन्डमेन्टको कुरा, जुन हजुरले कन्स्टिट्युसनको पार्ट 31मा भेटाउन सक्नुहुन्छ। मैले फेरि भन्न चाहे कन्स्टिट्युसनको पार्ट 31मा कन्स्टिट्युसनल अमेन्डमेन्टको कुरा गरेछ। कन्स्टिट्युसन अमेन्डमा यसले भन्छ कि कन्ट्रीको सबर्निटी इन्टिग्रिटीलाई भाइलेट हुने किसिमको कुनै पनि अमेन्डमेन्ट गर्न पाइँदैन भन्ने कुराहरू छ। अब यसैमा परिधिमा रहेर जुन रिफरेन्डमको इस्यु थियो कि मधेसलाई रिफरेन्डम दिने कि नदिने भनेर जुन सरकारले एउटा साइन गर्यो भनेर न्युजमा आइरहेको थियो होइन, सिके रावतसँग कि रिफरेन्डम गराउने भनेर त्यहाँ एउटा इस्यु आएको थियो कि दिस माइट लिड टु द सेसेसन अफ द कन्ट्री भनेर होइन। सो त्यस्तो कुनै पनि इस्यु जसले चाहिँ कन्ट्रीलाई टुक्राउने किसिमको कुराहरू गर्छ त्यो कुनै पनि हिसाबबाट अमेन्डमेन्ट गर्न पाइँदैन भन्ने कुराहरू छ। अर्को चाहिँ अब अमेन्डमेन्ट गर्ने बेला प्रक्रिया के अपनाउने त भन्दाखेरि फेडरल गभर्मेन्टले स्टेट गभर्मेन्टसँग कसरी कोअर्डिनेट गर्ने, स्टेट गभर्मेन्टले फेडरल गभर्मेन्टसँग कसरी कोअर्डिनेट गर्ने भन्ने कुराहरू त्यहाँ लेखेको छ भने अर्को चाहिँ मेजोरिटीको कुरा, कति भोट भयो भने चाहिँ अमेन्ड गर्न सकिन्छ। अघि मैले भने एक्स्ट्राअर्डिनरी प्रोसिड्युर चाहिन्छ भनेर, तसर्थ जेनरली कन्स्टिट्युसन अमेन्ड गर्न 2/3 मेजोरिटी चाहिन्छ हाम्रो कन्ट्रीमा होइन। त्यो कुराहरू चाहिँ कन्स्टिट्युसन अमेन्डमेन्टमा लेखेको छ, जुन चाहिँ हजुरहरूले डिटेलमा पढ्न सक्नुहुन्छ। यति भयो भने कन्स्टिट्युसनल लको अलमोस्ट सिलेबस सायद कभर हुन्छ होला। आशा छ कि मैले यो भन्दाखेरि सबै कुरा नआए पनि केही न केही त बेसिक आइडियाहरू यहाँले पाउनुभयो होला होइन। त्यसर्थ यो भयो कन्स्टिट्युसन लको ब्याकग्राउन्ड। अब यसपछि रहेर एडमिनिस्ट्रेटिभ ल जुन छ सिलेबसमा, अब एडमिनिस्ट्रेटिभ ल र कन्स्टिट्युसन ल अलमोस्ट के छ भन्दाखेरि इन्टरलिङ्केज छ, धेरै कुराहरू चाहिँ सिमिलर छ। तसर्थ यो कन्स्टिट्युसनल ल राम्रोसँग पढ्नुभयो भने चाहिँ प्रशासनिक कानुन अलमोस्ट हजुरहरूले आउँछ नै।
तसर्थ धेरै जस्तो प्रिन्सिपल्सहरू कन्स्टिट्युसन लकै प्रिन्सिपल प्रशासनिक कानुनमा पनि धेरै कुराहरू लागू हुन्छ। अब प्रशासनिक कानुनमा चाहिँ के छ भन्दाखेरि मैले भने कि अर्गेन्सहरू स्टेटको 3टा अर्गेन हुन्छ, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी। यो 3टै अर्गेनको बारेमा जुन लले स्टडी गर्छ त्यसलाई भन्छ कन्स्टिट्युसनल ल। तर खालि यो 3टा अर्गेनमा सिर्फ एउटा ब्रान्च एक्जिक्युटिभ ब्रान्चको बारेमा जुन लले स्टडी गर्छ त्यसलाई भन्छ एडमिनिस्ट्रेटिभ ल। एक्जिक्युटिभ बडी र त्यो अन्तर्गत फर्मेसन हुने जति पनि एडमिनिस्ट्रेटिभ बडीहरू छ त्यसको बारेमा डिल गर्ने एउटा स्पेसिफिक ब्रान्च अफ ललाई के भन्छ भन्दाखेरि प्रशासनिक कानुन भन्छ। यो चाहिँ यसको कन्सेप्ट हो। र प्रशासनिक कानुनले पनि 3टा कुरामा जोड दिन्छ। एउटा एक्जिक्युटिभ बडीको पावर के हुने भन्ने कुरालाई पावर डिफाइन गर्ने ल भनेको एडमिनिस्ट्रेटिभ ल हो। पहिलो कुरा पावर डिफाइन गर्छ। सेकेन्ड एडमिनिस्ट्रेटिभ बडीको पावरलाई के कसरी लिमिट गर्ने भन्ने कुरा जुन ब्रान्च अफ लले डिफाइन गर्छ त्यो पनि एडमिनिस्ट्रेटिभ ल हो। अनि लास्टमा यो एडमिनिस्ट्रेटिभ बडीहरूको अन्य बडीसँग डिस्प्युट भयो भने त्यो डिस्प्युटलाई के कसरी सेटल गर्ने भन्ने कुराको जुन डिल गर्छ त्यो पनि एडमिनिस्ट्रेटिभ ल हो। तसर्थ एडमिनिस्ट्रेटिभ लले 3टा कुराको डिल गर्छ। फर्स्ट पावर अफ द गभर्मेन्ट, सेकेन्ड पावर अफ द एक्जिक्युटिभ बडी, सेकेन्ड limitation on the power of the executive body, third dispute settlement related to the executive body or the administrative body. So यो 3टा कुरामा चाहिँ के गर्छ भन्दाखेरि एक्जिक्युटिभ बडी एडमिनिस्ट्रेटिभ लले डिल गर्छ। यो भयो यसको कन्सेप्ट। र प्रकृतिको कुरा गर्नु पर्दाखेरि चाहिँ एडमिनिस्ट्रेटिभ ल भोलाटाइल छ। मतलब अब यो समयमै अब हामी सोसियल इन्टरेक्सनमा रहनाले सधैँभरि एउटै परिस्थितिको परिकल्पना गर्नु एकदमै रङ हुन्छ हैन। किनभने सिचुएसन चेन्ज हुन्छ, टाइम चेन्ज हुन्छ, टाइम सिचुएसनसँग चेन्ज हुँदाखेरि हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ। तसर्थ के हुन्छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ ल पनि त्यो कुराहरूलाई चेन्ज गर्नलाई चाहिँ त्यो कुराहरूसँग डिल गर्नलाई चाहिँ यो चेन्ज हुनसक्छ। यसको नेचर यही नै हुन्छ, फिक्स्ड भन्ने कुरा छैन। जस्तो पर्टिकुलर टाइममा सरकारको नीति एउटा हुनसक्छ भने अर्को टाइममा गएर सरकारको नीति अर्को हुनसक्छ। तसर्थ यो सबै कुरालाई एउटा फ्लेक्सिबल वेमा डिल गर्नलाई चाहिँ एडमिनिस्ट्रेटिभ ल रिजिड हुनु हुँदैन। यो फ्लेक्सिबल हुन्छ, यसको नेचर डाइनामिक हुन्छ, इट चेन्जेस अलङ विथ द चेन्ज इन द टाइम एन्ड सिचुएसन भन्ने कुराहरू भयो भने। सेकेन्ड यसको प्रकृति भनेको इट फोकस अन द युटिलिटी एस्पेक्ट। मतलब यसले चाहिँ जनता, अब एक्जिक्युटिभ बडी भनेको के हुन्छ भन्दाखेरि जहिले पनि जनतासँग कनेक्टेड बडी हुन्छ। जनताको सेवाको लागि एक्जिक्युटिभ बडी फर्मेसन हुन्छ। तसर्थ के हुन्छ भन्दाखेरि यो एक्जिक्युटिभ बडीसँग डिल गर्ने भावनाले एडमिनिस्ट्रेटिभले पनि जनताको वेलफेयर एस्पेक्टलाई चाहिँ डिल गर्छ। राइट बेस अप्रोच भन्दा पनि यसले वेलफेयर एस्पेक्टसँग चाहिँ डिल गर्छ। यो पनि यसको अर्को नेचर हो भने यो बेसिक यो 2टा नेचर रहेछ प्रशासनिक कानुनको। यसको अलावा अरू माइनर नेचर पनि भेटिन्छ बुक्सहरूमा, तपाईँ त्यसलाई डिल गर्न सक्नुहुन्छ। भने स्रोतमा चाहिँ अन्य कानुनहरूको जस्तो यसको सोर्स पनि फर्स्टमा कन्स्टिट्युसन हो। विभिन्न कन्स्टिट्युसनमा रहेका विभिन्न प्रोभिजन्सहरू एडमिनिस्ट्रेटिभ ल जस्तो एक्जिक्युटिभको पावर के हुने, फङ्सन के हुने, प्रेसिडेन्टको के हुने, प्राइम मिनिस्टरको के हुने भन्ने कुराहरू जुन संविधानमा लेखिएको छ यो कुराहरू के हो भन्दाखेरि त्यसको स्रोत हो। अर्को छ लेजिस्लेसन, सिभिल सर्भिस एक्ट, अनि विभिन्न प्रशासनिक मुद्दा मामिलाहरूसँग डिल गर्नलाई एउटा विशेष ऐनहरू जति पनि बनाइएको छ त्यो कुराहरू पनि के हो भन्दाखेरि यसको सोर्स हो। लेजिस्लेसन भइहाल्यो। अनि प्रेसिडेन्ट, प्रशासनिक मुद्दा मामिलामा सर्वोच्च अदालतले प्रतिपादित गरेको सिद्धान्तहरू पनि के हो भन्दाखेरि प्रशासनिक कानुनको स्रोत हो। अनि यसको अलावा अब जस्तो बुक्सहरू हुन्छ, अनि टिचिङ्सहरू, कुनै पब्लिक एकदमै क्वालिफाइड पर्सनले पब्लिस गरेको आर्टिकल्सहरू, अब त्यो सबै कुराहरू पनि केमा पर्छ भन्दाखेरि स्रोतमा पर्छ, प्रशासनिक कानुनको स्रोतमा पर्छ। यो भयो सोर्सहरू। यसको अलावा ट्रिटिजहरूलाई तपाईँ राख्न सक्नुहुन्छ। सो जेनरली हेर्दाखेरि जेनरल कानुनको स्रोत जे हो त्यो स्रोतहरू तपाईँ प्रशासनिक कानुनमा पनि राख्न सक्नुहुन्छ। र जेनरली त्यही नै प्रशासनिक कानुनको स्रोत हुन्छ। र प्रशासनिक कानुन र विधिको शासन छ, रुल अफ ल एन्ड एडमिनिस्ट्रेटिभ ल भन्छ। अब जेनरली रुल अफ लले के भन्छ भन्दाखेरि एभ्री पिपल्स आर इक्वल, र सबैलाई चाहिँ कानुनले सम्मान दृष्टिकोणले हेर्नुपर्छ। र यो जति पनि यो सेवा प्रवाह गर्ने निकायहरू छ त्यसले चाहिँ कानुनको परिधिमा रहेर चाहिँ सेवा डेलिभर गर्नुपर्छ भन्ने जुन अवधारणा छ त्यो नै के हो भन्दाखेरि विधिको शासनभित्र बनेको एउटा कन्सेप्ट हो। जस्तो आज एडमिनिस्ट्रेटिभ अथोरिटीले हामीले सेवा माग्न जाँदाखेरि म दिन्न भन्न पाउँदैन, किनभने एउटा कानुन छ जसले त्यसलाई के भन्छ भन्दाखेरि जनतालाई सेवा तिमीले दिनुपर्छ भन्छ। तसर्थ यसरी के हुन्छ भन्दाखेरि रुल अफ लले जहिले पनि एडमिनिस्ट्रेटिभ अथोरिटीलाई अकाउन्टेबल एन्ड ट्रान्सपेरेन्ट बनाउन चाहिँ एकदमै हेल्प गर्ने भावनाले यो इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यसमा राख्न सक्नुहुन्छ।
अनि शक्ति पृथकीकरणको सिद्धान्तमा तीनटा निकाय हुन्छ, तीनटा निकायबीच आफ्नो आफ्नो पावरहरू छ जुन कन्स्टिट्युसनद्वारा नै प्रदत्त छ र सबैले आफ्नो आफ्नो पावर आफ्नो आफ्नो परिधिभित्र रहेर फलो गर्नुपर्ने हुन्छ। एक्जिक्युटिभ बडीले लेजिस्लेटिभ पावर छिन्न पाउँदैन भने लेजिस्लेटिभले जुडिसियरी पावर छिन्न पाउँदैन भन्ने कुराहरू यसमा राख्न सक्नुहुन्छ। तपाईँले मोन्टेस्क्यूको सिद्धान्त राख्न सक्नुहुन्छ यसमा, र मोन्टेस्क्यूको सिद्धान्तलाई पछि आएर फिलिप्स नाचहरूले रिफर्म गरेको कुराहरू छ, त्यो कुराहरूको सिद्धान्त तपाईँले बुकबाट पढेर लेख्न सक्नुहुन्छ। अर्को छ डेलिगेटेड लेजिस्लेसन र यसको परिसीमाहरू भन्ने छ। अनि यसको के छ भन्दाखेरि प्रशासनिक कानुनको प्रत्योजित डेलिगेटेड लेजिस्लेसन र यसको परिसीमाहरू भन्ने छ। जनरली के हुन्छ भन्दाखेरि कानुन लेजिस्लेचरले बनाउँछ भन्ने अवधारणा छ, तर के हुन्छ भन्दाखेरि सधैँ लेजिस्लेचरले कानुन बनाउन सक्ने अवस्था हुँदैन। एउटा समयको पाबन्दीको कारण, एउटा उनीहरूसँग सबै सब्जेक्टको टेक्निकल म्याटर टेक्निकल नलेज नहुन सक्छ। तसर्थ के हुन्छ भन्दाखेरि सम्बन्धित निकायलाई चाहिँ त्यो पर्टिकुलर सब्जेक्टमा रहेर चाहिँ एउटा मेन एक्टको अन्डरमा रहेर रुल्स बनाउने अधिकार हुन्छ, जसलाई चाहिँ डेलिगेटेड लेजिस्लेसन भन्छ। अनि डेलिगेटेड लेजिस्लेसनले कहिले पनि सब्सटेन्टिभ सारवान कानुन बनाउँदैन, जहिले पनि प्रक्रियागत कानुन मात्रै भन्छ। सारवान कानुन बनाउने अधिकार भनेको जहिले पनि लेजिस्लेचरको हुन्छ, मतलब संसदको हुन्छ। तर डेलिगेटेड लेजिस्लेसन भनेको संसद बाहेक अन्य निकायले बनाउने कानुन हो। योमा एक्जिक्युटिभ पनि हुनसक्छ, कहिलेकाहीँ जुडिसियरीले पनि आफ्नो काम कारवाही सञ्चालनलाई गर्नलाई बनाउन सक्ने हुन्छ। तसर्थ यो सबै सञ्चालन गर्न बनाउने लेजिस्लेचर बाहेक अन्य बडीले बनाउने कानुनलाई चाहिँ के भन्छ भन्दाखेरि डेलिगेटेड लेजिस्लेसन भन्छ। र यो यसको सीमा भनेको परिसीमा भनेको मेनली यसले सब्सटेन्टिभ ल बनाउँदैन, खालि प्रोसिड्युरल ल मात्रै बनाउँछ भन्ने कुराहरूमा चाहिँ यहाँहरूले ध्यान दिनु होला। अर्को छ प्रशासनिक स्वविवेक। प्रशासनिक स्वविवेक भनेको इज अ डिस्क्रिसन अफ एडमिनिस्ट्रेटिभ बडी भन्छ। यसको अवधारणा के हो भन्दाखेरि सबै कुरा लमा लेखेर साध्य हुँदैन होइन। त्यही भएर के हुन्छ भन्दाखेरि कतिपय कुरामा चाहिँ एडमिनिस्ट्रेटिभ बडीलाई चाहिँ आफ्नो जुडिसियल माइन्ड युज गरेर डिसाइड गर्ने राइट दिएको हुन्छ, जसलाई के भन्छ जुडिसियल डिस्क्रिसन भन्छ। मतलब त्यो कुनै ऐनमा लेखेको हुँदैन, तर समय परिस्थितिले माग गरेको अनुसार जुन एउटा स्वविवेक प्रयोग गरेर एउटा डिसिजन गर्ने अथोरिटी हुन्छ कानुनमा लेखिएको भन्दा पर गएर, त्यसलाई चाहिँ भन्छ जुडिसियल डिस्क्रिसन। र जुन हरेक एडमिनिस्ट्रेटिभ निकायमा हुन्छ, तर एडमिनिस्ट्रेटिभ निकायले डिस्क्रिसन प्रयोग गर्दाखेरि चाहिँ आर्बिट्ररी रूपमा गर्न पाउँदैन। मतलब जथाभावी रूपमा संविधानलाई नागेर या आफ्नो हिसाबले मनपरी रूपमा गर्न पाउँदैन, त्यसको पनि परिसीमा हुन्छ। मतलब संविधानको मूल मर्म, कानुनको मूल मर्म, अन्य एक्टहरूको मूल मर्ममा रहेर चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। र त्यसलाई डिसिजन गर्ने बेला कन्ट्रोल गर्ने विभिन्न मेकानिजमहरू पनि त्यहाँ रहेको छ। जस्तो जुडिसियरीले कन्ट्रोल गर्न सक्छ, यदि कुनै एडमिनिस्ट्रेटिभले जथाभावी रूपमा कानुन विपरीत गएर कुनै निर्णय गर्छ भने के गर्छ भन्दाखेरि जुडिसियरीले उत्प्रेषणको रिटद्वारा के गर्छ, खारेज गर्छ। तसर्थ यो भनेको के हो भन्दाखेरि कन्ट्रोल मेकानिजम हो। तसर्थ स्वविवेक हुन्छ, स्वविवेकको अधिकार प्रशासनिक निकायलाई हुन्छ, तर त्यो अधिकार आर्बिट्रेरी रूपमा प्रयोग गर्न पाइँदैन। प्रयोग गरेको खण्डमा विभिन्न कन्ट्रोल गर्ने निकायहरूले त्यसलाई रद्द गर्न सक्छ। यसको अवधारणा यति हो। मेन छ अर्को प्राकृतिक न्यायको सिद्धान्त। अब प्राकृतिक न्यायको सिद्धान्त प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्छ। यो धेरै इम्पोर्टेन्ट छ, यो आउन पनि सक्छ एक्जाममा। र प्रिन्सिपल अफ नेचुरल जस्टिसको दुईटा प्रिन्सिपलहरू रहेको छ। एउटा नो पर्सन क्यान बी अ जज इन हिज ओन केस, मतलब कोही पनि आफ्नो मुद्दामा आफै न्यायाधीश भन्न पाउँदैन। अर्को छ जहिले पनि दुवै पार्टीलाई सुनेर मात्रै निर्णय गर। यो दुईटा प्रिन्सिपल अफ नेचुरल जस्टिस छ, जसलाई ल्याटिनमा अडी अल्ट्रम प्याट्रम भन्छ, हियर द नेक्स्ट पार्टी। अनि अर्को छ आफ्नो मुद्दामा आफै जज नबन्ने, नो वन क्यान बी अ जज इन हिज वन केस भन्छ। अब यसको चाहिँ हाम्रो कन्स्टिट्युसन यसमा यसको प्रावधान चाहिँ हाम्रो संहिताहरूमा छ। मुलुकी देवानी संहिता र अपराध संहिता दुवैमा यसको व्यवस्था गरिन्छ। 271 सेक्सन 271 अफ देवानी संहिता आई थिङ्क, अर 170, यसमा म अलिकति कन्फ्युज भएँ। 271 मा तपाईँहरू हेर्न सक्नुहुन्छ देवानी संहिताको। अर्को छ र यो प्राकृतिक न्यायको सिद्धान्त विभिन्न केसहरूमा पनि सर्वोच्च अदालतले प्रतिपादित गरेको छ, जसमा योग्यमूर्ति बन्जाडेको केस प्रमुख रहन जान्छ। जसमा कोर्टले के भनेको छ भन्दाखेरि प्रशासनिक निकायहरूले मुद्दा मामिला निर्णय गर्दाखेरि जहिले पनि प्राकृतिक न्यायको सिद्धान्त लगाएर मात्रै गर्नुपर्ने हुन्छ, यदि नगरेको खण्डमा उक्त निर्णय मान्य हुने छैन भन्ने कुरा सर्वोच्च अदालतले प्रतिपादित गरेको छ सिद्धान्त।
अनि अर्को छ प्रशासनिक कार्यको न्यायिक पुनरावलोकन। यो भनेको जुडिसियल रिभ्यूको प्रिन्सिपल हो। मैले माथि भने हरेक सब्जेक्ट आफैमा इन्टरकनेक्टेड छ भनेको जस्तै त्यही भएर यो जुडिसियल रिभ्यूकै प्रिन्सिपल हो। र यसले के भन्छ भन्दाखेरि इफ एनी एडमिनिस्ट्रेटिभ कुनै पनि प्रशासनिक निकायले कानुन विपरीत अथवा संविधान विपरीत गरेको कार्यलाई बदर गराउन हामी सर्वोच्च अदालत जान सक्छौँ भन्ने कुरा चाहिँ योमा लेखिएको छ। भने अर्को छ अर्धन्यायिक निकाय, प्रशासनिक न्यायाधिकरण तथा प्रशासनिक अदालत। मैले भने यसमा क्वाजाइ जुडिसियल बडी इङ्ग्लिसमा ट्रिब्युनल्स एन्ड एडमिनिस्ट्रेटिभ कोड भन्ने यो टपिक हो। जस्तो के हुन्छ भन्दाखेरि प्रशासनिक निकायलाई पनि मैले भने मुद्दा मामिला आउँछ भने उनीहरूले आफ्नै त्यो मुद्दा मामिला अघि मैले भनेको थिएँ कि एडमिनिस्ट्रेटिभ लको मेजर 3टा एस्पेक्टमा लास्टमा थियो डिस्प्युट सेटलमेन्ट। त्यो अन्तर्गत यो पर्टिकुलर च्याप्टर 8 आएको हो। र च्याप्टर 8मा चाहिँ तपाईँले अब मुद्दा मामिला आयो प्रशासनिक निकायमा भने कस्ता कस्ता बडीहरूले हेर्छ त भन्ने कुरामा चाहिँ यो पर्टिकुलर टपिकमा रहेको छ। यसमा हजुरहरूले एडमिनिस्ट्रेटिभ कोड पढ्न सक्नुहुन्छ। ट्रिब्युनल छ हामीसँग रेभिन्यू ट्रिब्युनल। त्यो रेभिन्यू ट्रिब्युनलको बारेमा एडमिनिस्ट्रेटिभ ट्रिब्युनलहरू छ धेरै, त्यो कुराहरू हजुरहरूले डिल गर्न सक्नुहुन्छ। यति भयो भने प्रशासनिक कानुनको पनि ओभरअल फ्रेमवर्क आयो भन्ने मैले आश लिएको छु। भने अब लास्टमा रहेको छ अन्तर्राष्ट्रिय कानुन। टपिक अन्तर्राष्ट्रिय कानुन राखिएको छ, तर यो अन्तर्गत विभिन्न अरू स्मल स्मल ब्रान्चेस अफ द इन्टरनेसनल ललाई पनि राखिएको छ। यो मेरो आफ्नै स्पेसलाइजेसनको सब्जेक्ट भएकोले यसमा मैले विशेष मेरो चासो पनि रहेको छ। भने यसमा सुरुमा छ सार्वजनिक एवं निजी अन्तर्राष्ट्रिय कानुन, प्रकृति, कार्यक्षेत्र र सिद्धान्त। यसमा हो इङ्ग्लिसमा पब्लिक इन्टरनेसनल ल एन्ड प्राइभेट इन्टरनेसनल ल। यो दुईटा बिल्कुलै फरक कानुन हो। पब्लिक इन्टरनेसनल लले के गर्छ भन्दाखेरि स्टेटको रिलेसन रेगुलेट गर्छ। बुझिराख्नु भएको छ नि, स्टेट मतलब नेपाल इन्डिया और नेपाल इन्डिया बाङ्लादेश, नेपाल इन्डिया पाकिस्तान, युएस, यो सबै स्टेटको रिलेसन जो कानुनले रेगुलेट गर्छ त्यसलाई पब्लिक इन्टरनेसनल ल भन्छ। भने प्राइभेट इन्टरनेसनल लले कहिले पनि स्टेटको रिलेसन रेगुलेट गर्दैन। यसले के गर्छ भन्दाखेरि इन्डिभिजुअलको रिलेसन रेगुलेट गर्छ। तर त्यो दुईटा इन्डिभिजुअल मध्ये एउटा इन्डिभिजुअलमा पक्कै पनि के हुनुपर्छ भन्दाखेरि फरेन एलिमेन्ट्स हुनुपर्छ। मतलब एउटा जुन डिस्प्युट आएको छ नि त्योमा कुनै न कुनै विदेशी एलिमेन्ट हुनै पर्छ। मतलब म नेपाली तपाईँ पनि नेपालीको बिच झगडा भयो भने त्यहाँ प्राइभेट इन्टरनेसनल ल अप्लाई हुन सक्दैन। तर म नेपाली फर इक्जाम्पल अर्को इन्डियन छ भने हामी दुईटा बिच कुनै डिस्प्युट आयो र हामीले सेटलमेन्ट गर्न गयो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्राइभेट इन्टरनेसनल ल लाग्छ। त्यही भएर प्राइभेट इन्टरनेसनल ल इन्डिभिजुअलको रिलेसन रेगुलेट गर्छ, तर देयर सुड बी सम फरेन एलिमेन्ट। भने पब्लिक इन्टरनेसनल लमा के हुन्छ भन्दाखेरि इट रेगुलेट्स द रिलेसनसिप बिट्विन स्टेट्स एन्ड स्टेट्स। यो दुईटा मेजर डिफरेन्स। अनि पब्लिक इन्टरनेसनल ल जेनरली के हुन्छ भन्दाखेरि जुरिस्डिक्सनल इस्युमा हुन्छ, अनि बााउन्ड्री इस्युहरूमा हुन्छ होइन। अनि त्यसपछि के रिसोर्सेसको इस्युजहरूमा हुन्छ, इन्भाइरोमेन्टको इस्युमा हुन्छ। भने प्राइभेट इन्टरनेसनल ल जहिले पनि कमर्सियल इस्युजमा, बिजनेस इस्युमा हुन्छ। यो क्रिमिनल लमा लागू हुँदैन प्राइभेट इन्टरनेसनल ल। खालि कमर्सियल र बिजनेस इस्युजहरूमा मात्रै प्राइभेट इन्टरनेसनल ल लागू हुन्छ। भने अब प्रिन्सिपल पब्लिक इन्टरनेसनल लको प्रिन्सिपल हेर्ने हो भने तपाईँ आर्टिकल 2 अफ युएन चार्टरमा जान सक्नुहुन्छ, जहाँ 5वटा मेजर प्रिन्सिपल अफ पब्लिक इन्टरनेसनल ल लेखिएछ होइन। आर्टिकल 2 अफ युएन चार्टरमा तपाईँले के भेट्न सक्नुहुन्छ भन्दाखेरि प्रिन्सिपल अफ पब्लिक इन्टरनेसनल ल छ, जसमा 5वटा प्रिन्सिपल लेखिया छ। 5वटा प्रिन्सिपल म भन्न चाहे प्रिन्सिपल अफ सभरेन इक्वालिटी, प्रिन्सिपल अफ प्याक्टा सुन सर्भान्डा। अब यसको नेपाली मलाई एक्ज्याक्टली ट्रान्सलेसन थाहा छैन, किनभने यो जेनरली पब्लिक इन्टरनेसनल ल हुनाले यो इङ्ग्लिसमै हुन्छ डिल। अनि तेस्रो छ प्रिन्सिपल अफ पिसफुल सेटलमेन्ट अफ डिस्प्युट। चारौँ छ प्रिन्सिपल अफ नन युज अफ फोर्स। अनि 5औँ छ प्रिन्सिपल अफ कोअपरेसन। यो 5वटा प्रिन्सिपलमा रहेर चाहिँ पब्लिक इन्टरनेसनल ल फङ्सन गर्छ। भने प्राइभेट इन्टरनेसनल लमा 3वटा मेजर फङ्सन्स भनौँ यसको। फर्स्टमा चाहिँ जुरिस्डिक्सनल इस्यु भन्छ, जसमा जस्तो दुईटा म नेपाली इन्डियन इस्यु आयो भने अब सबैभन्दा पहिला त के इस्यु आउँछ भन्दाखेरि हामी दुईटाको बिच डिस्प्युट आयो भने कुन चाहिँ कोर्टले हेर्ने त, इन्डियन कोर्टले हेर्ने या नेपाली कोर्टले हेर्ने भन्ने कुरा, त्यो एउटा मेजर भयो। सबैभन्दा पहिला जुरिस्डिक्सनल इस्यु। सेकेन्डमा छ ल अब जुरिस्डिक्सन त डिसाइड भयो कि ल इन्डियन कोर्टले हेर्ने भन्यो भने अब कुन ल लगाएर हेर्ने त, किनभने म नेपाली हो त्यो त इन्डियन हो। भने अब कुन ल लगाएर हेर्ने भन्ने कुरा सेकेन्ड हो चोइस अफ ल। प्राइभेट इन्टरनेसनलमा 3टा मेजर फङ्सनमा, फर्स्टमा जुरिस्डिक्सन, सेकेन्डमा चोइस अफ ल, एन्ड थर्डमा चाहिँ अब ल डिसिजन पनि भयो भने अब लास्टमा अब इन्डियन कोर्टले डिसाइड गरेको हो भने अब नेपाली कोर्टले त्यो डिसिजनलाई रिकगनाइज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तेस्रो इस्यु हुन्छ। त्यही भएर
रिकग्नाइजेसन अफ फरेन जजमेन्ट चाहिँ के हो भन्दाखेरि तेस्रो इस्यु हो, जुन चाहिँ प्राइभेट इन्टरनेसनल लको थर्ड इम्पोर्टेन्ट एस्पेक्ट हो होइन। तसर्थ यो यसरी चाहिँ पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल लको तपाईँले नेचर प्रिन्सिपल एन्ड डेफिनेसनमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भने। अब अर्को छ अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनको अन्तर सम्बन्ध, एकात्मक र द्वयात्मक सम्बन्ध भन्ने छ। अब के हुन्छ भन्दाखेरि मैले भने कि अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ देश देशको सम्बन्ध रेगुलेट गर्ने कानुन हो। अब यसमा अहिले हामीले हेर्ने हो भने मेजर ह्युमन राइट ट्रिटिजहरू तपाईँले जति पनि हेर्नुहुन्छ, युडिएचआर, आइसिसिपिआर, आइसिएससिआर, यो सबै के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन हो। अब यो अन्तर्राष्ट्रिय कानुन लागू गर्ने जुन प्रक्रिया छ यो दुईटा थ्योरीले गाइड गर्छ। यो अन्तर्राष्ट्रिय कानुनलाई नेसनल कोडमा, जस्तो नेपालले अब यो अन्तर्राष्ट्रिय कानुनहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुरा दुईटा थ्योरीले डिस्क्राइब गर्छ। एउटा छ मोनोइजम थ्योरी भन्छ, जसले के भन्छ भन्दाखेरि तिमी अन्तर्राष्ट्रिय कानुनको पार्टी हुने बित्तिकै त्यो कानुन तिमीलाई स्वत लागू हुन्छ होइन। तिमी जस्तो म आइसिसिपिआरको पार्टी भयो भने मलाई त्यो कानुन स्वत लागू भइहाल्यो भन्ने एउटा थ्योरी भयो, जो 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 थ्योरी हो मोनोइजम, जसले के भन्छ भन्दाखेरि तिमी तुरुन्तै पार्टी हुने बित्तिकै त्यो कानुन तिमीलाई स्वत लागू हुन्छ भन्ने कुरा गर्छ। भने ड्युअलिजम थ्योरी भनेको तिमी पार्टी भयो तर त्यो कानुन तिमीलाई त्यति बेलासम्म लागू हुँदैन जति बेलासम्म तिम्रो पार्लियामेन्टले त्यो कानुन रेटिफाई गरेर छुट्टै ल बनाउँदैन भन्ने कुरा। यसमा बुझिराख्नु भएको छ। जस्तो यो मोनोइजम भनेको जस्तो मैले आइसिसिपिआर साइन गरेँ भने मेरो देशमा आइसिसिपिआरसँग रिलेटेड कानुन होस् या नहोस् स्वत लागू हुन्छ भने द्याट इज द थ्योरी अफ मोनोइजम। तर ड्युअलिजम भनेको चाहिँ मैले पार्टी त बने तर मैले यो सम्बन्धी कानुन हाम्रो देशमा अझै बनाएको छैन भने मलाई त्यो कानुन त्यति बेलासम्म लागू हुँदैन जति बेलासम्म मैले कानुन बनाउँदैन। तसर्थ यो थ्योरी चाहिँ ड्युअलिजम थ्योरी हो। मोनोइजम थ्योरीले तिमी कानुन बनाऊ नबनाऊ मतलब छैन, तिमी सिधै पार्टी हुन्छौ भन्छ भने ड्युअलिजमले चाहिँ तिमीले कानुन नबनाउँदासम्म तिमीले अन्तर्राष्ट्रिय कानुन जति नै साइन गरे पनि रेटिफाई गरे पनि त्यो तिमीलाई लागू हुँदैन भन्ने थ्योरी चाहिँ ड्युअलिजम थ्योरी हो। र यो दुईटा कन्ट्रीले र विश्वको जति पनि देशहरू छ यो दुईटा थ्योरी मध्ये एउटा थ्योरी अङ्गीकार गरेर चाहिँ आफ्नो सिस्टमलाई चाहिँ लागू गरेको छन्। यो भयो। र अन्तर्राष्ट्रिय सन्धि र यसको कार्यान्वयन भन्ने छ। अन्तर्राष्ट्रिय सन्धि भनेको त अब अग्रिमेन्ट्स भयो बिट्विन द स्टेट, यो दुईटा स्टेट बिच मात्रै पनि हुनसक्छ र धेरै मल्टिपल स्टेटको बिचमा पनि हुनसक्छ। अब बाइल्याटरल ट्रिटी जस्तो इन्डिया र नेपालको बिच भएको ट्रिटी चाहिँ बाइल्याटरल भयो भने अब वर्ल्ड कमिटी युएनमा भएको ट्रिटीहरू चाहिँ मल्टिल्याटरल ट्रिटी भन्छ। अब यो ट्रिटी भयो भने अब यो ट्रिटी मैले भने अब कार्यान्वयन गर्नलाई दुईटा तरिका छ भने मैले अघि मोनोइजम एन्ड ड्युअलिजम थ्योरीको बारेमा डिस्क्राइब गरेँ। अब त्यही भएर मोनोइजम थ्योरी भयो भने त केही गर्नै परेन, तर ड्युअलिजम भयो भने निश्चय नै रूपमा तिमीले कानुन बनाउनु पर्ने हुन्छ त्यो थ्योरीलाई अङ्गीकार गर्नलाई, अनि बल्ल त्यो इन्टरनेसनल ल लागू हुन्छ र यसरी नै के हुन्छ भन्दाखेरि ट्रिटी कार्यान्वयन हुन्छ भन्ने कुरा भयो। र अर्को छ अब अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनको अन्तर्सम्बन्ध, परिसीमा र प्रयोग, ह्युम्यानिटेरियन ल र ह्युमन राइट। अब यो फेरि डिफ्रेन्ट ब्रान्च अफ ल हो तर यहाँ एउटैमा राखिएको छ। तसर्थ अब ह्युम्यानिटेरियन ल र ह्युमन राइट ल यो पनि अलग अलग ल हो। ह्युमन राइट ल जहिले पनि के हुन्छ भन्दाखेरि पिस टाइममा मात्रै अप्लाई हुन्छ भने ह्युम्यानिटेरियन ल जहिले पनि वार टाइममा मात्रै अप्लाई हुन्छ। त्यो दुईटा भिन्नता तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। ह्युम्यानिटेरियन ल वार टाइममा, ह्युमन राइट ल पिस टाइममा। ह्युमन राइट लले चाहिँ के भन्छ भन्दाखेरि अब जस्तो ह्युमन राइट त हामी सबैलाई थाहा छ कि सरकारले हरेक व्यक्तिको बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ, शिक्षाको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरू छ जुन युएनको ट्रिटिजहरूमा छ। जस्तो युडिएचआर, आइसिसिपिआर, आइसिएससिआर भन्ने ट्रिटिजहरूमा चाहिँ ह्युमन राइट्सको ट्रिटीहरू छ भने यो जो ह्युम्यानिटेरियन ल छ यो चाहिँ जिनिभा कन्भेन्सन भन्छ, जसलाई जो चाहिँ वार टाइममा मात्रै अप्लाई हुन्छ। जसले चाहिँ के भन्छ भन्दाखेरि वार गर्दाखेरि तिमीले यसरी वार गर्नुपर्छ, सिभिलियनहरूलाई मार्न पाउँदैन, बमहरू युज गर्दा पनि यस्तो बम युज गर जसले सिर्फ मिलिट्रीलाई मात्रै मारोस्, सिभिलियनलाई नमारोस् भन्ने कुरा जुन एउटा लिमिट गर्छ नि, जुन वारलाई रेगुलेट गर्ने कानुन हुन्छ त्यो चाहिँ ह्युम्यानिटेरियन ल हो। त्यसर्थ यो दुईटाको फरक यही मेजर फरक यो हो भने यो इन्टररिलेटेड त छ। आजभोलि के भन्ने मान्यता छ भन्दाखेरि झट्ट हेर्दाखेरि उस्तै पनि लाग्छ कि ह्युम्यानिटेरियन ल, आखिर ह्युम्यानिटेरियन लले पनि मान्छे मार्दाखेरि यो गर ऊ गर भन्छ, किन भन्छ भन्दाखेरि ह्युमन राइटलाई नै प्रोटेक्ट गर्नलाई भन्छ भन्ने कुराहरू हो। तर ह्युम्यानिटेरियन ल ह्युमन राइट भन्दा धेरै पुरानो कन्सेप्ट हो।
त्यही भएर ह्युमेनिटेरियन ल आफ्नो छुट्टै ब्रान्चमा अपरेट हुन्छ भने ह्युमन राइट ल छुट्टै हिसाबले अपरेट हुन्छ। तर अहिलेको मेन मान्यता के हो भन्दाखेरि ह्युमेनिटेरियन लले पनि ह्युमन राइटलाई चाहिँ अङ्गीकार गरेर वारमा जतिसुकै कम इफेक्ट वारले चाहिँ जतिसुकै कम इफेक्ट होस् भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ ह्युमेनिटेरियन लका प्रोभिजन्सहरू फ्रेम हुन्छ। त्यसर्थ अन्तर्सम्बन्ध छ, एक अर्काले रेगुलेट गर्छ, एक अर्काको प्रभाव एक अर्कामा छ, एक दुसरेमा छ। तर के हो भन्दाखेरि फरक पनि छ। फरक के छ भन्दाखेरि यो दुईटा सेपरेट ब्रान्चेस अफ ल हो, आफ्नो आफ्नो परिधि र सीमामा रहन्छ। एउटा पिस टाइममा फङ्सन गर्छ भन्दाखेरि एउटा वार टाइममा फङ्सन गर्छ। तसर्थ फरक यो रहेको छ यसमा। र अन्तर्राष्ट्रिय कानुन स्थानीय र विश्वव्यापी अधिकार क्षेत्र भन्ने छ। अब अधिकार क्षेत्रको कुरा गर्नुपर्दा जेनरली के छ भन्दाखेरि लास्टमा यो अन्तर्राष्ट्रिय कानुनको स्थानीय र विश्वव्यापी अधिकार क्षेत्रभित्र के छ भन्दाखेरि जेनरली के मान्यता छ भन्दाखेरि जहाँ घटना घट्छ त्यही गभर्मेन्टले चाहिँ त्यसलाई प्रोसिक्युट गर्नुपर्छ भन्ने छ। तर अहिले युनिभर्सल यसलाई चाहिँ टेरिटोरियल जुरिस्डिक्सन भनिन्छ। यहाँ जो लोकल जुरिस्डिक्सन भनेको छ यो त्यही टेरिटोरियल जुरिस्डिक्सन हो, जसले के भन्छ भन्दाखेरि जहाँ घटना हुन्छ, जहाँको बासिन्दा तिमी हो, त्यसैको देशको कानुनले तिमीलाई रेगुलेट गर्नुपर्छ, त्यसैले तिमीलाई प्रोसिक्युट गर्नुपर्छ भन्ने भयो। तर के छ भने अहिले अवधारणा के छ भन्दाखेरि ह्युमन राइट, जेनरली ह्युमन राइटको इस्युहरूमा अनि टेरोरिजमको इस्युहरूमा के छ भन्दाखेरि इट डजन्ट म्याटर कि अपराध कहाँ भयो र कुन देशको नागरिकले गर्यो। तर यदि यो उक्त अपराधी तिम्रो देशमा छ भने यो म्याटर गर्दैन कि त्यो क्राइम तिम्रो देशमा भयो या भएन, या तिम्रो देशको बासिन्दाले गर्यो या गरेन। तर यदि क्रिमिनल तिम्रो देशमा छ भने तिमी त्यसलाई प्रोसिक्युट गर भन्छ। मतलब जहाँ भएको क्राइम जहाँ पनि गएर प्रोसिक्युट हुन सक्छ भन्ने कुराहरू युनिभर्सल जुरिस्डिक्सनमा आउँछ। जस्तो कुमार लामाको केस हाम्रो कन्ट्रीमा यो एउटा रिलिभेन्ट इक्जाम्पल हुनसक्छ, किनभने कुमार लामालाई हाम्रो यो जुन सशस्त्र द्वन्द्व भयो उक्त टाइममा यो वार क्राइमको जुन ज्याजती गरेको भन्ने आरोप थियो। नेपाल सरकारसँग हामीसँग टर्चरको ल थिएन, त्यही भएर टर्चर कन्भेन्सन अनुसार हामीले प्रोसिक्युट गर्न सकेनौँ। तसर्थ जब ऊ युकेमा गयो युके गभर्मेन्टले उसलाई प्रोसिक्युट गरिरहेको थियो। यो के भन्छ भन्दाखेरि युनिभर्सल जुरिस्डिक्सन, जहाँको अपराधीलाई जुन देशले पनि प्रोसिक्युट गर्न सक्छ भन्ने कुरा यो युनिभर्सल जुरिस्डिक्सन हो, जुन चाहिँ युजली ह्युमन राइटको इस्युजहरूमा अप्लाई हुन्छ। यसको अलावा चाहिँ नेपालको कानुनमा अन्तर्राष्ट्रिय कानुनको स्थान र प्रयोग। अब यसमा भने अघि भने जस्तै मनोइजम या ड्युअलिजमले रेगुलेट गर्छ र नेपालले चाहिँ कुन थ्योरी अडप्ट गरेको छ त मनोइजम या ड्युअलिजम भन्ने कुरामा हाम्रो ल क्लियर छैन। हामीसँग सन्धि ऐन छ, सन्धि ऐन 2047, जसको दफा 9(1) हेर्नुभयो भने दफा 9 को उपदफा 1 हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन नेपाली कानुनसँग स्वतः लागू हुनेछ भन्छ। मतलब तिमीले अरू ऐन बनाऊ नबनाऊ मतलब छैन, तर तिमीले साइन गर्ने बित्तिकै त्यो ऐन स्वतः लागू हुन्छ भन्छ। यो हेर्दाखेरि हामी मनोइजम फलो गरिरहेछौँ भन्ने जस्तो लाग्छ। तर फेरि सन्धि ऐनको दफा 9 को 2 हेर्नुभयो भने त्यहाँ के लेख्छ भन्दाखेरि नेपाल सरकारले उपयुक्त ऐन बनाएर मात्रै उक्त सन्धिहरू लागू गर्न सक्छ भन्ने कुरा गरेछ। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि फेरि हामी ड्युअलिजम पनि हो कि भन्ने जस्तो देखिन्छ हैन। तसर्थ हामीमा कन्फ्युजन छ कि यो साँच्चै हामी मनोइजम फलो गरिरहेछौँ या ड्युअलिजम फलो गरिरहेछौँ भन्ने कुरा। तर जेनरली हाम्रो कोर्टको अप्रोच हेर्ने भने अब फेरि कस्टमरी इन्टरनेसनल लजहरूमा चाहिँ हामीले मनोइजम थ्योरी फलो गरिरहेछौँ भने सामान्य ट्रिटीमा लेखेको ऐनहरूमा चाहिँ अब हामीले ड्युअलिजम फलो गरिरहेको अवस्था छ। अब फेरि तपाईँहरूलाई कस्टमरी इन्टरनेसनल ल भनेको के हो भन्ने लाग्छ, त्यसको लागि अलिकति डिटेलमा पढ्नै पर्ने हुन्छ। तसर्थ म योभन्दा अब धेरै जान चाहेन र यतिमा अब मैले अब ऱ्याप आउट गर्न गइरहेको छु। अब ऱ्याप आउट गरेमा अब प्रश्नहरू पनि त्यस्तो सब्सटेन्टियल प्रश्नहरू त खासै आएको छैन र तपाईँहरूले जति एउटा कन्सर्न देखाउनु भएको छ कि अलि नेपाली भाषा प्रयोग गरिदिनु होला या लाइक अलि छिटो भयो भन्ने कुराहरू, यो टाइम कन्स्टेन्टको कारण मैले अलि छिटो बोल्नुपर्ने भयो। किनभने मैले भने आजको डिटेल क्लास होइन, आजको क्लास भनेको तपाईँहरूलाई जेनरली म्याप आउट दिनलाई मात्रै हो। तसर्थ यो छिटो भएको लाग्न सक्छ। यसको बारेमा डिटेलमा फर्दर क्लासेसहरू हुनेछ। आज मैले जेनरली ओभरअल कोर्सको स्ट्रक्चरको म्याप आउट मात्रै गरेको हो, ताकि हजुरहरूलाई एटलिस्ट मिनिमम आज मैले बोलेको कुराहरूमा 10% कुरा मात्रै पनि दिमागमा आयो भने पछि तपाईँहरूलाई ग्रेजुअली रियलाइज हुँदै जान्छ कि यो पोइन्टमा गएर यो केटीले यो भनेको थियो भनेर हैन।
तसर्थ त्यो कुराको म्याप आउट दिनलाई आजको क्लास गरिएको हो। यसमा अब म अलिकति छिटो बोलेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। टाइम कन्स्टेन्टको कारण म छिटो बोल्नु पर्यो। त्यति भन्न चाहन्छु म। अनि आगामी दिनहरूमा पनि हजुरहरूसँग फेरि यसरी भेट हुने मौका मिलोस् भन्ने म आशा गर्दछु। ल र लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले म नेपालमा नभइरहेको अवस्था छ। म अहिले भारत स्थित साउथ एसियन युनिभर्सिटीमा नै पढिरहेको अवस्था छ र अहिले विश्व नै कोरोना भाइरसद्वारा सङ्क्रमित भएको अवस्था छ। सबै देशहरू लकडाउनको स्थितिमा रहेको अवस्था छ र यसमा सबैभन्दा बढी मारमा परेको वर्ग भनेको विद्यार्थी वर्गहरू छ। र अहिले विभिन्न देशहरू अब जस्तै युएस र विभिन्न अरू विकसित मुलुकहरू इन्क्लुडिङ इन्डियाले अहिले के एउटा पद्धति निकालेको छ भन्दाखेरि अनलाइन कोर्सहरू स्टार्ट गरिरहेछ। र यही अनलाइन कोर्स अन्तर्गत म पनि अहिले इक्जाम दिइरहेको छु होइन। हाम्रो अहिले मिड सेमिस्टर इक्जाम चलिरहेको छ। र म यसबाट के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले पनि सम्बन्धित निकायमा यसरी टाइम वेस्ट गर्नुभन्दा यदि पोसिबल हुनसक्छ भने अनलाइन कोर्सहरू गर्नुभयो भने यो खाली टाइम एकदमै फ्रुटफुल रूपमा बित्नेछ। तसर्थ सम्बन्धित निकायमा यहाँहरूले भएसम्मको त्यो पहल गर्न म अनुरोध गर्दछु। किनभने टाइम गयो भने फर्केर आउँदैन। तसर्थ यसलाई जतिसुकै प्रोडक्टिभ वेमा हामी लगाऊँ। लकडाउनको अवस्था छ, सबै आफ्नो फ्यामिलीसँग हुनुहुन्छ होला भन्ने आशा लिएको छु। र यो टाइमलाई फुल सदुपयोग गर्नुहोस्। एकाडेमिक रूपमा या इन्टेलेक्चुअल रूपमा आफूलाई जति सक्नुहुन्छ एक्सप्लोर गर्नु, आफ्नो परिवारहरूसँग खुसीसँग बस्नु। अब गभर्मेन्टले दिएको डिरेक्टिभ छ, लकडाउनको डिरेक्टिभ छ, स्ट्रिक्टली फलो गर्नु भन्दै म आजको क्लास यहीँ समापन गर्दछु। र अन्त्यमा फेरि पनि मलाई यसरी अपर्च्युनिटी दिनुभएकोमा नेभी सङ्घ अध्यक्ष सुरज सेजवाल लगायत सम्पूर्ण नेभी सङ्घ फ्यामिलीलाई म फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूसँग भेट हुने मौका मिल्नेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।